हामीले डाइनामिक लोड लगाएको छौँ कुनै पनि मोसन दिएर अथवा चाहिँ इम्प्याक्ट लोडहरू दिएका छौँ भने त्यति बेला चाहिँ त्यसलाई चाहिँ हामीले डाइनामिक टेस्ट भनेर भन्छौँ है। यसमा जस्तै यो फिल्ड टेस्ट चाहिँ दिज टेस्ट आर भ्यालुएबल मिन्स अफ डिटरमाइनिङ द रिलेटिभ डिएनसिटी होइन। त्यो सोइलको डिएनसिटी अब हामीहरूको मेजर त तिमीहरूले सोइल मेकानिक्स पढ्ने बेलामा अलमोस्ट सबै प्र्याक्टिकलहरूमा डिएनसिटी अथवा क्यालकुलेसन गर्नलाई चाहिँ अथवा त्यो सोइलको डिएनसिटी डिटरमाइन गर्नको लागि धेरै ल्याबहरू गरिसकेका छौँ होइन। यो हामीले यो टेस्ट गर्नुको मेन उद्देश्य भनेको अर्को एउटा के पनि भने एउटा रिलेटिभ डिएनसिटी फाइन्ड आउट गर्न त्यो सोइलको, त्यस्तै सियर स्ट्रेन्थ, बियरिङ क्यापासिटी अफ द सोइल डाइरेक्टली विदाउट डिस्टर्बिङ इफेक्ट अफ द बोरिङ एन्ड स्याम्पलिङ होइन। हामीहरूको त्यो जुन बोरिङ गर्दाखेरि अथवा चाहिँ जुन स्याम्पलिङ लिने बेलामा विदाउट डिस्टर्ब नगरिकन अनडिस्टर्ब स्याम्पल लिएर हामीले रिलेटिभ डिएनसिटी, सियर स्ट्रेन्थ, बियरिङ क्यापासिटीहरू चाहिँ के गर्न सकिन्छ, डिटरमाइन गर्न सकिन्छ है। योबाट र यो कमनली युज्ड मेथडहरू चाहिँ यहाँ छन् डिफ्रेन्ट। अब उसमा पेनिट्रेसन मेथड भनेर अघि मैले भने पेनिट्रेसन अथवा साउन्ड टेस्ट भनेर भन्छ। यो हामीले साउन्ड टेस्ट चाहिँ तिमीहरूको कोर्समा छैन। पेनिट्रेसन मेथड चाहिँ पेनिट्रेसनभित्र तिमीहरूको स्ट्याटिक र डाइनामिक भनेर छ र स्ट्याटिकको भित्र पनि दुईटामा डिभाइड छ होइन। र डाइनामिक्सभित्र पनि दुईटा पार्टमा डिभाइड छ त्यो है। अहिले पछि आउँछ सब क्लासिफिकेसन छ। त्यस्तै अर्को भेन सियर टेस्ट छ। हामीले डाइरेक्ट सियर के अरे सियर स्ट्रेन्थ सोइलको सियर क्यापासिटी चाहिने टेस्ट गर्नको लागि भेन सियर टेस्ट गर्छौँ। त्यस्तै अर्को प्रेसर मिटर टेस्ट, डाइलेटोमिटर टेस्टहरू पनि गरिन्छ हामीले है, सोइलको डिफ्रेन्ट प्रपर्टीहरू स्टडी गर्नको लागि। त्यस्तै अर्को प्लेट लोड टेस्ट भन्ने छ। यो प्लेट लोड टेस्ट र पाइल लोड टेस्ट चाहिँ तिमीहरूको पछाडि प्लेट लोड टेस्ट च्याप्टर 6मा र पाइल लोड टेस्ट चाहिँ च्याप्टर 7मा हुन्छ यो होइन। मैले अहिले यहाँ जस्ट यो फिल्ड टेस्ट चाहिँ फिल्ड टेस्ट नै हो, तर हामीले पछाडि पढ्ने भएको कारणले गर्दाखेरि मैले यो चाहिँ यो च्याप्टरमा चाहिँ हामी अहिले जस्ट मैले यो दुईवटा टपिक राखेको मात्र छु। यो पछाडिको च्याप्टर 6 र च्याप्टर 7मा यो कभर हुन्छ है। पेनिट्रेसन टेस्ट they are conduct mainly to get the information on the relative density of the soil with little or no cohesion होइन। हामीहरूको लिटल अथवा नो कोहेजन को केसमा हामीले त्यसको डिएनसिटी कति छ भनेर त्यो इन्फर्मेसन लिनको लागि नै हामीले पेनिट्रेसन टेस्टहरू गरिन्छ। द टेस्ट आर बेस्ड अन द फ्याक्ट द्याट रिलेटिभ डिएनसिटी अफ द सोइल स्ट्राटा इज डाइरेक्टली प्रोपोर्सनल टु द रेसिस्टेन्स अफ द सोइल एग्निस्ट द पेनिट्रेसन अफ द ड्राइभिङ पोइन्ट होइन। हामीहरूको सोइल स्ट्राटा चाहिँ के हुँदो रहेछ, रेसिस्टिङ अफ सोइलसँग चाहिँ डाइरेक्टली प्रोपोर्सनल हुन्छ र त्यसले के गर्छ भन्दाखेरि ड्राइभिङ पोइन्ट जुन हामीले के अरे पेनिट्रेट गर्छौँ कुनै अब जस्तै हिजो मैले सोइल स्याम्पलर लिनको लागि हामीले के अरे स्पोन के अरे स्प्लिट स्पोन होइन अनि सेल बाई ट्युबहरू चाहिँ हामीले पेनिट्रेट गर्ने बेलामा त्यसले रेसिस्ट गर्ने भएको कारणले गर्दाखेरि त्यो दुईटा बिच चाहिँ डाइरेक्टली अब प्रोपोर्सनल हुन्छ र तिनीहरूले चाहिँ त्यहाँ चाहिँ रेसिस्टेन्स क्यापासिटी चाहिँ डेभलप हुन्छ भनेर भन्छ है। त्यस्तै फ्रम दिस अब यो त्यो रेसिस्टेन्स जुन हाम्रो रिलेटिभ डिएनसिटी चाहिँ नि हामीले टेस्ट गर्ने बेलामा जुन सोइल स्ट्राटा र जुन हामीले पेनिट्रेट गर्ने जुन ड्रिल पाइपहरू हुन्छ तिनीहरू बिच हुने त्यो रेसिस्टिङ फोर्सले गर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि त्यसमा कोरिलेसन हुन्छ केही टर्म्सहरूमा। जस्तै के अरे इन्टरनल फ्रिक्सन, बियरिङ प्रेसर, डेन्सिटी, मोडुलस अफ कम्प्रेसिबिलिटीहरू चाहिँ त्यसपछि त्यहाँ डेभलप हुन्छ र तिनीहरू बिच चाहिँ एकअर्कामा कोरिलेसन हुन्छ भनेर भन्छ है। त्यस्तै पेनिट्रेसन आर क्लासिफाइड एज अ स्ट्याटिक एन्ड डाइनामिक पेनिट्रेसन। हामीहरूको यो अघि नै मैले भने पेनिट्रेसनलाई चाहिँ दुईवटा स्ट्याटिक र डाइनामिक। एउटा स्ट्याटिक लोड भनेको जस्ट त्यसमा चाहिँ विदाउट भाइब्रेसन अथवा विदाउट मोसन हामीले जस्ट लोड मात्रै एप्लाई गरिन्छ है स्ट्याटिकमा। डाइनामिकमा चाहिँ जस्तै भाइब्रेट गरेर अथवा कुनै मेसिनरी टुलहरू युज गरेर हामीले त्यसलाई पेनिट्रेट गर्ने पेनिट्रेट गर्छौँ है। स्ट्याटिक पेनिट्रेसन टेस्टलाई चाहिँ दुईवटा पार्टमा डिभाइड गरेको छ।
एउटा स्विडिश वेट साउन्डिङ टेस्ट भनेर भनेको छ भने अर्को स्ट्याटिक कोन पेनिट्रेसन टेस्ट भनेर छ। तिमीहरूको यो स्विडिश वेट साउन्ड टेस्ट भन्ने चाहिँ तिमीहरूको सिलेबसमा छैन। त्यो भएर सिलेबसमा नभएको कारणले गर्दाखेरि यो अहिले हामी चाहिँ पढ्दैनौँ। अब तिमीहरूलाई जान्न इच्छा लाग्यो भने सिम्पल छ, तिमीहरूले आफैले पनि हेर्न सक्छौ है, यो युट्युबहरूमा अथवा इन्टरनेटहरूमा यो पाइन्छ। तर हामीहरूको सिलेबसमा चाहिँ यो छैन है। अर्को स्ट्याटिक कोन पेनिट्रेसन भनेर छ। स्ट्याटिक कोन पेनिट्रेसन टेस्टलाई हामीले अर्को डच कोन पेन्ट्रोमिटर टेस्ट पनि भनेर भन्छौँ, स्ट्याटिक कोन पेनिट्रेसन टेस्टलाई। र यो विशेष गरी युरोपियन कन्ट्रीहरूतिर चाहिँ यो युज छ अहिले होइन, वाइडली युज हुन्छ युरोपियन कन्ट्रीहरूतिर। र यसको चाहिँ तिमीहरूको द टेस्ट कन्सिस्ट अफ अ कोन होइन, त्यो टेस्टको जुन कोन पेनिट्रेसन टेस्ट भन्ने बित्तिकै त्यो बटम पोर्सन जुन हामीहरूको बोर होल पछि जुन हामीले सोइल स्याम्पल लिने बेलामा त्यो जुन ड्रिल गरिन्छ अथवा पेनिट्रेट गरिन्छ सोइलमा, त्यसको सेप चाहिँ के हुँदो रहेछ, कोन सेपको हुन्छ। र त्यसको एपेक्स एङ्गल चाहिँ नि हाम्रो 60 डिग्रीको हुन्छ है। र त्यसको त्यो जुन कोनको चाहिँ ओभरअल डायमिटर चाहिँ हामीहरूको के हुँदो रहेछ भन्दाखेरि 35.7 mm को हुन्छ। र त्यसको इन्ड एरिया चाहिँ नि 10 सेन्टिमिटर स्क्वायरको हुन्छ। र रडको डायमिटर चाहिँ नि हामीहरूको 16 डायमिटरको हुन्छ भने केजिङ पाइप जुन त्यो रडलाई चाहिँ प्रोटेक्ट गर्नको लागि, जस्तै नत्र भने चाहिँ हाम्रो के हुन्छ, सोइलहरू चाहिँ तल त्यो सोइलहरूले अथवा त्यो फ्रिक्सनले चाहिँ त्यसमा इफेक्ट गर्ने भएको कारणले गर्दाखेरि त्यसमा हामीले क्याजिङ पाइपहरू राखिएको हुन्छ त्यो कोन पेनिट्रेट गर्नभन्दा साइडमा होइन, टपको माथिपट्टिको चाहिँ सोइल चाहिँ तल फल नहोस् भन्नको लागि, अथवा त्यसले त्यो सोइल स्याम्पल चाहिँ डिस्टर्ब गर्ने गर्छ, त्यो चाहिँ डिस्टर्बेन्स नगरोस् भन्नको लागि हामीले केजिङ पाइप राखिन्छ। त्यो केजिङ पाइपको डायमिटर चाहिँ हाम्रो 20 mm को हुन्छ है। एन्ड द रड इज पुस्टेड हाइड्रोलिकल्ली इन्टु द ग्राउन्ड एट अ रेट अफ 10 सेकेन्ड पर 10 mm पर सेकेन्ड होइन। 10 mm पर सेकेन्डमा हामीले हाइड्रोलिकल्ली के गरिन्छ, त्यो रडलाई चाहिँ हामीले पुस्ट गरिन्छ तल है। त्यसै द प्रेसर एक्जर्टेड अन द रड इज मेजर्ड विथ द प्रुभिङ रिङ। त्यसमा चाहिँ हामीहरूको के गर्नु पर्यो भन्दाखेरि द रड के अरे द प्रेसर एक्जर्टेड होइन भनेको जुन हामीले प्रेसर त्यसमा एप्लाई गर्छौँ त्यसको चाहिँ मेजरमेन्ट कसरी गर्नु पर्यो, एउटा चाहिँ कि प्रुभिङ रिङहरू राखेर होइन, त्यसमा जस्तै त्यो रडमा चाहिँ मार्क लगाएर है। अनि त्यसपछि अर्को अब चकले अथवा मार्करहरू युज गरेर त्यसमा मार्किङ गर्ने के कति चाहिँ पेनिट्रेट भयो भनेर होइन, अथवा मेनोमिटरहरू अथवा स्ट्रेन गजहरू राखेर पनि हामीले कति चाहिँ त्यो उस भयो पेनिट्रेट भयो भनेर हामीले मेजरमेन्ट गर्न सकिन्छ है। The cone is first pushed into the ground and the force required to push the cone 20 cm into the soil is recorded. जुन हाम्रो 20 cm पेनिट्रेट हुने बेलामा हामीले के गर्नु पर्यो, त्यसको रेकर्ड राख्नुपर्ने हुन्छ है। कति चाहिँ फोर्स लाग्यो भनेर हामीले त्यो फोर्स र अब डेप्थको हामीले रेकर्ड राख्छौँ होइन। त्यस्तै अर्को त क्याचिङ पाइप इज देन एडभान्स टु जोइन द कोन and the force required to push the pipe is also recorded होइन। त्यसपछि हामीले के गर्नु पर्यो, केजिङ पाइपलाई फेरि त्यो कोनमा पनि टच गराउनु पर्यो। त्यो गराइसकेदाखेरि पनि कति फोर्स लाग्छ त्यो पनि हामीले रेकर्ड राख्नुपर्ने हुन्छ। त्यसपछि रिडिङ थस टेकन आर प्लटेड एग्निस्ट द डेप्थ होइन। अब हामीले के गर्नु पर्यो, त्यो रिडिङ जुन फोर्स चाहिँ कति लाग्छ त्यो फोर्सलाई चाहिँ हामीले यसमा एकतिर चाहिँ हामीले डेप्थ राख्छौँ यहाँ एउटा साइडमा, अर्को साइडमा चाहिँ हामीले के गर्नु पर्यो, फोर्स राखेर त्यसपछि हामीले एउटा कर्भ रिडिङलाई चाहिँ यो कर्भको उसमा चाहिँ हामीले प्लट गर्नुपर्छ। त्यो प्लट गरिसकेपछि तिमीहरूले अब यो डिफ्रेन्ट प्यारामिटरहरूमा अब यो टिप्स रेसिस्टेन्स फ्रिक्सन रेसियोको आधारमा चाहिँ हामीले यसरी यो डिफ्रेन्ट कर्भहरू यस्तो खालको कर्भहरू चाहिँ हामीले पाउँछौँ है। यो तिमीहरूको कोन टिप भयो जसको चाहिँ 60 डिग्री छ यो होइन। अब यो फ्रिक्सनल स्लेब भनेको फ्रिक्सन यो चाहिँ केजिङ त्यो पाइप नै हो, यो रड नै हो। त्यो रडलाई चाहिँ हामीहरूको यहाँ वरिपरि फ्रिक्सनलाई चाहिँ कम गराउनको लागि त्यसमा चाहिँ क्लोथको चाहिँ के गरिएको हुन्छ, कभर राखिएको हुन्छ त्यसमा। त्यसपछि हामीले यो रडलाई चाहिँ पुस गर्छौँ तल होइन। त्यसलाई नै हामीले के भनिन्छ, यहाँबाट आउने यो रिजल्ट होइन,
त्योबाट नै हामीले के गरिन्छ स्ट्याटिक कोन पेनिट्रेसन टेस्ट गर्छौँ है। र त्यो गरिसकेपछि अब तिमीहरूले चाहिँ त्यहाँबाट चाहिँ अब सोइल स्याम्पलहरू त निकाल्छौ। सोइल स्याम्पल निकाल्ने हिजो स्याम्पलरको कुरा गरिहालियो होइन। अब डिस्टर्ब स्याम्पल निकाल्ने हो भने चाहिँ स्प्लिट स्पोन्ज स्याम्पलर लिनु पऱ्यो भने, अनडिस्टर्ब स्याम्पल निकाल्ने हो भने सेल बाई ट्युब लिनु पऱ्यो। त्यो लिइसकेपछि त्यहाँबाट तिमीहरूले सोइल स्याम्पल चाहिँ निकाल्छौ है। अब त्यो निकालिसकेपछि अब हामीले अथवा चाहिँ त्यहाँबाट अब डिफ्रेन्ट डिएनसिटीहरू हामीले निकाल्न सक्छौँ सोइलको होइन, ल्याब टेस्टहरू गरेर। अथवा वाटर कन्टेन्ट कति छ, डिएनसिटी कति छ भनेर हामीले क्यालकुलेट गर्न सकिन्छ। अर्को चाहिँ पोइन्ट रेसिस्टेन्स, यो टेबलबाट तिमीले देख्न सक्छौ। यो पोइन्ट रेसिस्टिङ चाहिँ कति छ त्यसको आधारमा पनि कुन टाइपको सोइल हो त्यो भनेर हामीले डिटरमाइन गर्न सक्छौँ। त्यो पेनिट्रेट गर्ने बेलामा जुन लाग्ने फोर्स हुन्छ यदि ग्रेटर देन लेस देन 2500 छ पोइन्ट रेसिस्टिङ भने त्यति बेला त्यो चाहिँ लुज सोइल हो भनेर हामीले भन्न सक्छौँ। त्यस्तै अर्को 5000 देखि भेरी लुज सोइल हो, अथवा 5000 देखि 10000 सम्म मिडियम डेन्स र भेरी डेन्स भनेर यो डिफ्रेन्ट रेन्जहरुमा चाहिँ हामीले यो डिटरमाइन गर्न सकिन्छ है। जति चाहिँ सोइल कम्प्याक्टेड भयो त्यति के हुँदो रहेछ पोइन्ट रेसिस्टिङ क्यापेसिटी अथवा लोड जुन लोड लाग्छ त्यो लोड चाहिँ नि बढ्दै जाँदो रहेछ भन्ने कुरा चाहिँ यहाँ बुझ्नु पर्यो हैन। हामीले यहाँ माथिबाट पुश गर्छौं, पुश गर्ने बेलामा यो जुन पोइन्ट रेसिस्टिङ छ पोइन्ट रेसिस्टिङ क्यापेसिटी चाहिँ के हुँदो रहेछ जति कम्प्याक्टेड भयो, जति चाहिँ हार्ड सोइल भयो त्यति त्यो चाहिँ त्यो सोइलको नेचर चाहिँ फरक हुँदै अब लुज सोइल अथवा डेन्स सोइल भन्ने हुँदो रहेछ है। र यसलाई चाहिँ अब मियरहोफले चाहिँ के गरेको छ भन्दाखेरि हाम्रो स्ट्यान्डर्ड पेनिट्रेसन नम्बर क्याल्कुलेट गर्नको लागि यो जस्तै हामीलाई चाहिँ अब यो कोन रेसिस्टिङ स्ट्याटिक कोन रेसिस्टिङ क्यापेसिटी त हामीलाई थाहा हुनु भयो, भनेको फोर्स चाहिँ हामीलाई थाहा हुनु भयो, कति पुश गर्दाखेरि चाहिँ हामीलाई कति चाहिँ लोड लाग्यो भनेर तिमीले लोड चाहिँ क्याल्कुलेट गर्न सक्नु। त्यसलाई हामीले स्ट्यान्डर्ड पेनिट्रेसन नम्बरमा कन्भर्ट गर्न पर्यो भने यो फर्मुला यो मियरहोफले एउटा फर्मुला दिएको छ 1/4 अफ CKD भनेर छ। यो फर्मुला युज गरेर हामीले के गर्न सकिने भयो स्ट्यान्डर्ड पेनिट्रेसन नम्बरमा कन्भर्ट गर्न सकिन्छ है। यो स्ट्यान्डर्ड पेनिट्रेसन नम्बरको कुरा अहिले एसपीटी गर्ने बेलामा चाहिँ अझ एसपीटी पढ्ने बेलामा अझ क्लियरली थाहा हुन्छ यो स्ट्यान्डर्ड पेनिट्रेसन नम्बर भनेको के हो भन्ने कुरा चाहिँ। ल यो हाम्रो स्ट्याटिक कोन पेनिट्रेसनको कुराहरू भयो है। तिमीहरूलाई अर्को छ डाइनामिक पेनिट्रेसन टेस्ट भित्र चाहिँ हामीहरूको दुईटा छ, एउटा चाहिँ स्ट्यान्डर्ड पेनिट्रेसन टेस्ट छ, अर्को चाहिँ डाइनामिक कोन पेनिट्रेसन टेस्ट है, डीसीपीटी भनेर भन्छ त्यसलाई। यो स्ट्यान्डर्ड पेनिट्रेसन टेस्ट चाहिँ के हो भन्दाखेरि दिस इज द मोस्ट कमन अफ द फिल्ड टेस्ट हैन। यो स्ट्यान्डर्ड पेनिट्रेसन चाहिँ हामीहरूको फिल्ड टेस्ट गर्नको लागि एकदम कमनली युज्ड हुने इन्स्ट्रुमेन्ट हो अथवा टुल हो यो हैन। And measures the resisting of the soil by dynamic penetration to dynamic penetration by a 50 mm diameter of the split sponge sampler which is driven into the soil at the bottom of the borehole। हामीले के गर्नु पर्यो स्प्लिट स्पोन स्याम्पलर चाहिँ हामीहरूले 50 cm तल हामीले के गर्नु पेनिट्रेट गरिन्छ, डाइनामिक पेनिट्रेसन गरिन्छ है बोरहोल भन्दा तल। तिमीले चाहिँ अब बोरहोल खन्ने त मेथड तिमीलाई थाहा भइसक्यो हैन। अब हामीले हिजो पनि मैले भने स्याम्पल कति कतिको उसमा लिगिन्छ, हामीले कति कतिको रेन्जमा लिगिन्छ भनेर। जस्तै अब 3 मिटरसम्मको मात्रै लिनु भयो भने 0.75 मिटरसम्मको इन्टरभलमा लिनु पर्यो। भनिसकेपछि पहिला सुरुमा हामीले 0.75 mm को 0.75 मिटरको चाहिँ हामीले के गर्न पर्यो एउटा बोरहोल चाहिँ खन्नु पर्यो। त्यो बोरहोल बनाइसकेपछि त्यो बोरहोलमा हामीले स्प्लिट स्पोन स्याम्पलर युज गरेर त्यहाँबाट हामीले यो स्ट्याटिक पेनिट्रेसन टेस्ट मेथड फलो गरेर चाहिँ त्यहाँबाट हामीले के गरिन्छ सोइल स्याम्पल निकाल्छौँ है। त्यस्तै द स्याम्पलर इज अट्याच टु द ड्रिल रड हैन। अब त्यो स्याम्पलरलाई चाहिँ हामीले के छ ड्रिल रडमा, अब जस्तै त्यो स्याम्पलरको चाहिँ सर्टेन हाइट हुन्छ है, त्यो 2 फिट 3 फिटको हुने भयो। अब हिजो हामी चाहिँ हेरेको छौँ लगभग 700-800 mm को हुन्छ त्यो। अब त्यो 700-800 mm को त हाम्रो रिक्वायर्ड डेप्थ जस्तै 10 मिटरको मासम्म हामीले लिनु पर्यो भने त त्यो के गर्न सक्यो 10 मिटरमा सिधै त्यसलाई हामीले त पठाउन सक्यो। त्यो 10 मिटरको त हुँदैन, त्यति बेला हामीले के गर्नु पर्यो ड्रिल रडहरुमा चाहिँ अट्याच गर्नुपर्ने हुन्छ स्याम्पलरलाई। एन्ड द डाइनामिक ड्राइभिङ फोर्स is a 63.5 kg mass falling through a height of 76 cm onto the top of the rod हैन।
हामीले के गर्न पर्यो टप अफ द रडबाट 76 सिएम चाहिँ नि हाइटबाट हामीले फ्री फल गराउनु पर्यो ह्यामरलाई। त्यो ह्यामरले गर्दाखेरि के गर्छ त्यो ड्रिल रडलाई चाहिँ पेनिट्रेट गराउँछ र त्यहाँबाट हामीले स्याम्पल निकाल्न सक्छौँ है। त्यो स्याम्पल निकाल्ने तरिका चाहिँ के छ यो स्ट्यान्डर्ड पेनिट्रेसन टेस्टमा भने अब हाम्रो रिक्वायर्ड एउटा बोर होल चाहिँ तिमीले खन्यौ, त्यो खनिसकेपछि ड्रिल रडमा चाहिँ त्यो हामीहरूको स्याम्पलर चाहिँ हामीले एट्याच गर्छौँ। एट्याच गरिसकेपछि हामीले के गर्नु पर्यो द स्याम्पलर इज इनिसियली ड्रिभन 15 सिएम बिलो द बटम अफ द बोर होल। त्यो बोर होलको जस्तै 1.5 मिटरको डेप्थबाट हामीले सोइल स्याम्पल लिनु पर्यो भने हामीले के गर्न पर्यो त्यो बोर होलको 1.5 मिटर को बोर होल जुन डेप्थ छ त्यो पोइन्टसम्म हामीले के गर्नु पर्यो पहिला त्यो पोइन्टबाट 15 सिएम चाहिँ हामीले ड्रिभन गर्न पर्यो स्याम्पलरलाई। त्यसपछि फेरि के गर्नु पर्यो त्यो गरिसकेपछि त्यसको अब डाटा रेकर्ड गर्न पर्यो हैन। अनि अर्को चाहिँ इट इज देन फर्दर ड्रिभन 30 सिएम भनेर भन्यो। एकैचोटि 30 सिएम गर्न मिल्दैन, 15 सिएम 50 सिएम गरेर गर्नु पर्यो है त्यो चाहिँ। And the number of the blow required to drive the last 30 cm is termed as the standard penetration value denoted by the and अहिले जुन त्यो स्ट्यान्डर्ड पेनिट्रेसन भ्यालु थियो हामीले यहाँ निकालेको स्ट्यान्डर्ड पेनिट्रेसन भ्यालु चाहिँ हामीले यो स्ट्याटिक कोन रेसिस्टिङ क्यापासिटीको त्यो फोर्स को चाहिँ 1/4 लिएर गर्यौं हैन। यो चाहिँ मियरहोफले दिएको चाहिँ इक्वेसन अनुसार। तर यहाँ चाहिँ यसले के गर्यो भन्दाखेरि सुरुको 15 सिएम चाहिँ यसले के गर्ने भयो त्यो इनिशियल ड्रिभन हुन्छ हैन। त्यसलाई चाहिँ त्यति उस मानिदैन, रिलायबल मानिदैन। त्यसपछि त्यो सुरुको 15 सिएम गइसकेपछि फेरि अर्को फर्दर 30 सिएम 15 सिएम जुन आउँछ त्यति बेला लाग्ने जुन त्यो हामीले कतिचोटि चाहिँ हामीहरूको त्यो लोड चाहिँ नि हामीले ड्रप डाउन गर्नुपर्ने हुन्छ। त्यसको अनुसार हामीले नम्बर अफ एन भ्यालु चाहिँ त्यो पेनिट्रेसन स्ट्यान्डर्ड पेनिट्रेसन भ्यालु अथवा एन भ्यालु चाहिँ हामीले के गर्न पर्यो त्यहाँबाट काउन्ट गर्नुपर्ने हुन्छ है। यो फिगरमा हामीले देख्न सकिन्छ हिजो मैले तिमीहरूलाई त्यो पनि देखाएँ हैन। हिजो त्यो दुईटा भिडियो हामीले हेरिसकेका छौँ। अब हामीले काउन्ट गर्ने भनेको चाहिँ केही पनि होइन कि जस्ट यो जुन यो 16 पोइन्ट यो ह्यामर छ यो ह्यान्डल ह्यामर भनेर दिएको छ 16 पोइन्ट यो 63.5 जुन हाम्रो 63.5 केजी को ह्यामर छ यो कति नम्बर्स चाहिँ हामीहरूको तल उस हुन्छ त ड्रप कति टाइम्स लाग्छ त्यो ड्रप डाउन हुन कतिचोटि चाहिँ हामीले 30 सिएम चाहिँ नि हामीहरूको त्यो पेनिट्रेट हुनको लागि कति नम्बर्स अथवा कति टाइम्स चाहिँ हामीले त्यसलाई त्यहाँ ड्रप डाउन गर्नुपर्ने हुन्छ। त्यसलाई नै हामीले स्ट्यान्डर्ड पेनिट्रेसन भ्यालु अथवा एन भ्यालु भनेर भन्छौँ है। यहाँ पुल्ली राखेको हुन्छ। अब तिमीहरूले त्यो हिजो फिगर अब यहाँ त डाइरेक्टली यो सिधै उस गरेको छ। हामीले चाहिँ के गर्नु पर्यो ट्राइपोडहरू राखेर अनि एउटा बोर होल खन्नु पर्यो। कति डेप्थको हामीले लिने हो त्यसको आधारमा त्यसपछि हामीले यो ह्यामरहरू राखेर अनि त्यसपछि यो गाइडेन्स पाइपहरू राख्नु पर्यो हैन। अनि ड्रिल रड राख्नु पर्यो। अनि यो ग्राउन्ड सर्फेस भयो अनि यो अन्दा मुनि हामीहरूको यो बोर होलमा चाहिँ हामीहरूको अब त्यो कुन स्याम्पल निकाल्ने हो हैन। अब स्प्लिट डिस्टर्ब स्याम्पल निकाल्ने हो कि अथवा चाहिँ अब कुन टाइपको छ सोइल त्यसको आधारमा पनि डिपेन्ड हुन्छ। अब स्प्लिट स्पोन स्याम्पलर राख्ने हो कि सेल बाई स्याम्पलर राख्ने हो त्यो दुईटा स्याम्पलर मध्ये कुनै एउटा स्याम्पलर राखेर हामी त्यहाँबाट सोइल स्याम्पल पनि निकाल्न सकिन्छ एउटा। अर्को चाहिँ तिमीहरूको के हुने भयो यहाँबाट एन भ्यालु हामीले निकाल्न सकिन्छ है। यहाँ यो डिफ्रेन्ट स्टेपहरू देखाएको छ। सुरुमा यो बोर होल खनेको भयो है। यो बोर होलमा चाहिँ हामीले के गरिन्छ यो कुन अब स्प्लिट ब्यारल अथवा स्प्लिट स्पोन स्याम्पलर छ यहाँ हैन। अनि यो ड्रिल रड भयो यहाँ माथि चाहिँ 63.5 केजी ड्रप ह्यामर छ है। अनि त्यसपछि हामीले 76 सिएम चाहिँ हामीहरूको के छ अथवा 0.76 मिटर चाहिँ माथिबाट हामीले फ्री फल गराउँछौँ। र त्यसपछि हाम्रो यो चाहिँ के भन्नु पर्यो सुरुको फर्स्ट यो सिटिङ भ्यालु चाहिँ हामीले सिटिङ केसको चाहिँ जुन 150 mm को चाहिँ अथवा 15 सिएम को सुरुको भ्यालु चाहिँ हामीले काउन्ट गर्दैनौँ है। त्यो चाहिँ अब त्यहाँनिर चाहिँ डिस्टर्ब सोइल हुने भएको कारणले गर्दाखेरि त्यो भ्यालु चाहिँ अलिक त्यति रिलायबल हुँदैन भनेर। अनि त्यसपछि बाँकी रहेको पछिको दुईटा 15 सिएम को चाहिँ हामीले जुन लिगिन्छ त्यसलाई नै हामीले नम्बर अफ ब्लोलाई नै हामीले पेनिट्रेसन भ्यालु अथवा एन भ्यालु भनेर भन्छौँ है। ल फर्स्ट इन्क्रिमेन्टमा के भयो यहाँसम्म जान्छ अनि सेकेन्ड इन्क्रिमेन्टमा योसम्म जान्छ अनि हामीले यो सेकेन्डको चाहिँबाट डाटा रेकर्ड गर्न सुरु गर्नुपर्ने हुन्छ। कति नम्बर अफ ब्लो लाग्यो यो पोइन्टबाट हाम्रो फर्स्ट इन्क्रिमेन्ट पोइन्टबाट सेकेन्ड इन्क्रिमेन्ट पोइन्टसम्म रिच गर्नको लागि भन्ने लाग्ने बेलामा जुन कतिचोटि चाहिँ हामीले यो जुन ड्रप ह्यामर छ त्यसलाई कतिचोटि फल गर्यो त्यो नै हाम्रो एन भ्यालु हुन्छ। त्यो भ्यालु चाहिँ काउन्ट गर्नु पर्यो।
त्यसपछि थर्ड भएर टोटल हामीहरूको एन भ्यालु चाहिँ कति भयो त अब यो हैन त्योबाट चाहिँ तिमीहरूले यो थर्ड इन्क्रिमेन्टबाट चाहिँ पेनिट्रेसन के नम्बर अफ स्ट्यान्डर्ड पेनिट्रेसन भ्यालु चाहिँ हामीले लिन सकिन्छ है। त्यो लिइसकेपछि अब हामीले कोरिलेसन गर्नु पर्यो। अब यो डिफरेन्ट यो तेर्जागी आइन पेगले चाहिँ हामीहरूको यो एउटा कोरिलेसन दिएको छ जुन स्ट्यान्डर्ड पेनिट्रेसन भ्यालु अथवा एन भ्यालु छ यो एन भ्यालु अनि इन्टरनल फ्रिक्सन एंगल अफ इन्टरनल फ्रिक्सन र रिलेटिभ डेन्सिटी को चाहिँ कोरिलेसनको यो डाटा दिएको छ। अब जस्तै हाम्रो त्यो एन भ्यालु जुन त्यो 30 cm चाहिँ तिमीहरूको पेनिट्रेट हुने बेलामा अब त्यो एन भ्यालु चाहिँ 0 to 4 मै तिमीहरूको त्यो 30 cm पेनिट्रेट भयो भने त्यति बेला त्यो सोइल चाहिँ भेरी लुज रहेछ भनेर बुझ्नु पर्यो र त्यसको एंगल अफ इन्टरनल फ्रिक्सन चाहिँ 20 डिग्री भन्दा 28 डिग्री भन्दा लेस रहेछ भनेर बुझ्नु पर्यो। त्यस्तै अर्को हाम्रो जुन स्ट्यान्डर्ड पेनिट्रेसन भ्यालु यदि 4 देखि 10 सम्म छ 10 को रेन्जमा छ भने त्यति बेला त्यसको इन्टरनल एंगल अफ इन्टरनल फ्रिक्सन चाहिँ तिमीहरूको 28 देखि 30 डिग्री सेल्सियस सम्म हुन्छ र त्यो सोइल चाहिँ हामीहरूको त्यो सोइलको डेन्सिटी चाहिँ लुज रहेछ अथवा सोइलको डेन्सिटी चाहिँ लो रहेछ भन्ने बुझ्नु पर्यो। त्यस्तै अर्को हामीहरूको यदि एन भ्यालु जुन अहिले त्यो नम्बर अफ ड्रप ह्यामर जुन काउन्ट गरिएको थियो त्यो एन भ्यालु चाहिँ 10 देखि 30 को रेन्जमा छ भने त्यसको तिमीहरूले एंगल अफ इन्टरनल फ्रिक्सन चाहिँ 30 to 36 डिग्री हुने भयो र सोइलको टाइप चाहिँ मिडियम टाइप सोइल छ अथवा त्यसको डेन्सिटी चाहिँ मिडियम टाइपको छ भनेर बुझ्नु पर्यो। यसरी चाहिँ हामीहरूको डिफरेन्ट रेन्जहरू दिएको छ यो तेर्जागी आइन पिकले है। यसको आधारमा तिमीहरूले भोलि त्यो सोइल टेस्ट गर्छौ गरिसकेपछि हामीलाई एन भ्यालु थाहा हुन्छ त्यहाँबाट हामीले यससँग कोरिलेसन गरेर यो तेर्जागी आइन पिकले दिएको टेबलबाट चाहिँ त्यसको एंगल अफ इन्टरनल फ्रिक्सन र रिलेटिभ डेन्सिटीको रेन्जहरू हामीले फाइन्ड आउट गर्न सकिन्छ। यो एउटा भयो है। अर्को त्यस्तै तेर्जागी आइन पिकले नै फेरि केसँग कोरिलेटेड गरेको छ भने नम्बर अफ लोको अनकन्फाइन्ड कम्प्रेसिभ स्ट्रेन्थ कन्सिस्टेन्सी अफ कोहिजन सोइलहरुसँग पनि यसले के गरेको छ कम्पेयर गरेको छ। अब यो कति लोड चाहिँ रेसिस्ट गर्न सक्ने भन्ने छ है। यहाँबाट हामीले बियरिङ क्यापेसिटी निकाल्न सक्ने भयो हैन। जस्तै अब 0 देखि 6 भयो भने 0 to 25 को रेन्जमा पर्दो रहेछ है बियरिङ क्यापेसिटी हैन। अब त्यस्तै अर्को 2 देखि 4 सम्म भयो भने 25 to 50 पर्ने भयो। 4 देखि 8 सम्म भयो भने 50 to 100 हैन। अब यो नम्बर अफ हामीहरुको त्यो ब्लो अथवा चाहिँ जुन एन भ्यालु अथवा त्यसलाई हामी स्ट्यान्डर्ड पेनिट्रेसन भ्यालु पनि भन्छौं त्यो भ्यालु चाहिँ कति रेन्जको छ त्यसको आधारमा हामीले के गर्ने रहेछ यसको अनकन्फाइन्ड कम्प्रेसिभ स्ट्रेन्थ अथवा बियरिङ क्यापेसिटी कति छ भनेर हामीले यहाँबाट डिटरमाइन गर्न सक्छौं। र कन्सिस्टेन्सी कस्तो टाइपको भेरी सफ्ट हो कि सफ्ट मिडियम स्टिप भनेर हामीले अथवा हार्ड टाइपको सोइल हो भनेर त्यो डिटरमाइन गर्न अथवा यहाँबाट चाहिँ हामीले त्यो इन्फर्मेसन लिन सक्छौं है। त्यस्तै अर्को the relation between the angle of internal friction and relative density may be expressed approximately by the following equation। अब अहिलेको चाहिँ त्यो टेबुलेटेड फर्मबाट चाहिँ हामीले के थियो तेर्जागी अनि पिकले चाहिँ दिएको भ्यालुबाट चाहिँ हामीले रिलेट गर्न सकिन्थ्यो। अब यसले फेरि अर्को यो मियर वुफ भन्ने जो रिसर्चर अथवा चाहिँ यो सम्बन्धी रिसर्च गरेको मान्छे छ त्यसले चाहिँ के भन्यो भन्दाखेरि यो एउटा रिलेसन दिएको छ है रिलेटिभ डेन्सिटी र एंगल अफ इन्टरनल फ्रिक्सनको। जस्तै for the granular soil containing more than 5% fine and silt यदि fine and silt चाहिँ नि fine sand and silt चाहिँ नि more than 5% छ भने त्यति बेला यो चाहिँ नि रिलेसनशिप युज गर्ने भनेर भनेको छ है। अथवा तिमीहरुको अर्को चाहिँ for the granular soil containing less than 5% भयो भने हामीले यो इक्वेसन युज गरेर हामीले त्यो रिलेट गर्न सकिन्छ र यो जुन तिमीहरुको रिलेटिभ डेन्सिटी छ त्यो चाहिँ पर्सेन्टेजमा युज गर्नुपर्छ है यो फर्मुला युज गरेर हामीले निकाल्ने बेलामा। कहिलेकाहीँ चाहिँ तिमीहरुलाई के गर्न सक्छ भन्दाखेरि अब इन्टरनल फ्रिक्सन दिएको हुन सक्ला अथवा एंगल अफ इन्टरनल फ्रिक्सन दिएको हुन सक्ला अथवा चाहिँ के हुन्छ रिलेटिभ डेन्सिटी दिएको हुन सक्छ अनि हामीले चाहिँ अर्को केही चाहिँ डिटरमाइन गर्नु पर्यो हैन। एउटा भ्यालु दियो रिलेटिभ डेन्सिटी दियो तर हामीले एंगल अफ फ्रिक्सन चाहिँ क्वेशनमा दिएन भने यो इक्वेसनहरु युज गरेर तिमीहरुले निकाल्न सक्छौ त्यो चाहिँ है। जुन चाहिँ मियर वुफले दिएको इक्वेसनहरु हुन् चाहिँ। त्यस्तै करेक्सन to be applied to measure the value of the SPT। अब SPT भ्यालु चाहिँ हामीले के गर्नुपर्ने हुन्छ करेक्सन गर्नुपर्ने हुन्छ है फेरि। जस्तै अब
कति अब त्यहाँ स्याम्पल लिने बेलामा त 100% अब त्यो ल्याब पर्फर्मेन्स ल्याब वर्कहरू गर्ने बेलामा त है त 100% एक्युरेसी होला, तर फिल्ड टेस्ट गर्ने बेलामा त त्यो हुँदैन होइन। नभइसकेपछि हामीले के गर्नुपर्ने हुन्छ, करेक्सन गर्नुपर्ने हुन्छ एसपिटी भ्यालु है अथवा एन भ्यालु। त्यसको लागि चाहिँ यो डिफ्रेन्ट करेक्सनहरू गर्नुपर्ने हुन्छ, जस्तै इनर्जी लस, ओभरबोर्ड एन्ड प्रेसर, रड लेन्थहरू, यिनीहरू चाहिँ हामीले करेक्सन गर्नुपर्ने हुन्छ एन भ्यालुमा है। It is the customary to correct the n values to the raw energy ratio of 60%. के भनेको छ भने जनरल प्र्याक्टिसमा चाहिँ एन भ्यालु चाहिँ रड इनर्जी रेसियोको चाहिँ 60% करेक्सन गरिन्छ भनेर भनेको छ है। त्यस्तै अर्को रड इनर्जी रेसियो इज द रेसियो अफ द इनर्जी डेलिभर्ड टु द स्प्लिट स्पोन स्याम्पलर टु द फ्री फल इनर्जी अफ द ह्यामर। फ्री फल इनर्जीबाट जुन हाम्रो इनर्जी रिलिज भएको हुन्छ त्यहाँबाट चाहिँ तिमीहरूको के हुन्छ, त्यो रडबाट चाहिँ तिमीहरूको त्यो इनर्जी ट्रान्सफर हुँदै स्प्लिट स्पोन स्याम्पलरमा ट्रान्सफर हुनुपर्ने हो। त्यति बेला चाहिँ सर्टेन इनर्जीहरू लस भएको हुनसक्छ। त्यो इनर्जीहरूलाई चाहिँ करेक्सन गर्नको लागि हामीले त्यसलाई चाहिँ रड इनर्जी रेसियो भनेर चाहिँ भन्छौँ क्या है। यहाँ दिएको छ द करेक्टेड एन भ्यालु आर डिनोटेड एज N60 एन्ड गिभन एज भनेर त्यो करेक्टेड एन भ्यालुलाई चाहिँ N60 ले चाहिँ डिनोट गर्छ है, 60% करेक्सन हुने भएको कारणले गर्दाखेरि। त्यसपछि वेयर ERR इज इनर्जी रेसियो होइन, यो ERR लाई चाहिँ हामीले इनर्जी रेसियो भनेर भन्छ। त्यस्तै त्यसपछि CE लाई चाहिँ इज द 60% रड इनर्जी रेसियो कोरिलेसन करेक्सन फ्याक्टर भनेर भन्छ है सी लाई चाहिँ। एन भ्यालु त हामीहरूको त्यो जुन नम्बर अफ ड्रपबाटै आएको भ्यालु भयो, सी चाहिँ हामीहरूको 60% रड इनर्जी रेसियो करेक्सन फ्याक्टर हो त्यो चाहिँ है। द करेक्सन फ्याक्टर फर द रड लेन्थ, स्याम्पलर टाइप्स, बोर होल्स डायमिटर एन्ड इक्विपमेन्ट 60% रड इनर्जी रेसियो करेक्सन आर गिभन इन टेबल। तिमीहरूको यो अब कति 60% रड इनर्जी रेसियोहरू चाहिँ यिनीहरू चाहिँ सबै तिमीहरूको अहिले पछाडिपट्टि अर्को स्लाइडमा टेबुलेटेड फर्ममा दिएको छ है। त्यो चाहिँ यहाँबाट हामीले यो करेक्सन निकाल्न सक्छौँ। वी क्यान राइट अ कम्पोजिट करेक्सन फ्याक्टर होइन, रड इनर्जीको मात्रै होइन कि अब यहाँ जस्तै हामीहरूको रड लेन्थको, स्याम्पलर टाइपको होइन, बोर होल डायमिटरको अनि रड इनर्जी करेक्सनहरूको चाहिँ हामीले कम्बाइन अथवा कम्पोजिट करेक्सन चाहिँ हामीले यो फर्मुलाबाट यसरी निकाल्न सक्छौँ। त्यसपछि हामीले के गर्नु पर्यो, जुन एन भ्यालु करेक्टेड एन भ्यालु चाहिँ यो कम्पोजिट करेक्सन फ्याक्टर इन्टु हाम्रो नम्बर अफ के अरे एन भ्यालु अथवा चाहिँ त्यसलाई चाहिँ हामीले के भनिन्छ स्ट्यान्डर्ड पेनिट्रेसन भ्यालु गऱ्यो भने हामीहरूको एन करेक्सन आउँछ है। यो टेबुलेटेड फर्ममा छ यहाँ हेर। जस्तै रड इनर्जी सिआरको चाहिँ रड लेन्थ बिलो एनभिएलको चाहिँ तिमीहरूको जस्तै यदि लेस देन यो सिआर भ्यालु चाहिँ जुन रड लेन्थको चाहिँ हामीले करेक्सन फ्याक्टर निकाल्नु पर्यो भने त्यति बेला हामीहरूको यदि लेस देन 6 मिटरभन्दा कम छ भने त्यति बेला यो माथिको टपको फर्मुला युज गर्नु पर्यो। 6 मिटरदेखि 20 मिटरसम्मको छ तिमीहरूले लिएको सोइल स्याम्पल भने करेक्सन फ्याक्टर चाहिँ यो फर्मुला युज गर्नु पर्यो, 0.004 एल स्क्वायर प्लस 0.17 एल प्लस 0.83 भनेर यो फर्मुला युज गरेर त्यसरी हामीले डिफ्रेन्ट अब यो डेप्थमा चाहिँ डिटरमाइन्ड हुँदो रहेछ होइन। जति चाहिँ हामीहरूको डेप्थ बढ्दै गयो त्यति सिआरको करेक्सन फ्याक्टर चाहिँ बढ्दै जाँदो। 6 मिटरभन्दा माथि भयो भने चाहिँ सिधै हामीले जुन यो करेक्सन फ्याक्टर अफ रड लेन्थ छ त्यो चाहिँ 1 राखे हुन्छ। 20 मिटरभन्दा माथि डेप्थको हामीले पेनिट्रेसन टेस्ट गर्नु पर्यो भने स्ट्यान्डर्ड पेनिट्रेसन टेस्ट गर्नु पर्यो है। एल भनेको चाहिँ लेन्थ अफ रड हो है। त्यस्तै स्ट्यान्डर्ड स्याम्पलरको भयो होइन, सिएसलाई चाहिँ 1.2 होइन। त्यसपछि अर्को बोर होल डायमिटरको आधारमा हामीले गर्न सकिने भयो। त्यस्तै अर्को बोर होल डायमिटरको पनि डिफ्रेन्ट डायमिटरको लागि त्यहाँ डिफ्रेन्ट भ्यालुहरू डिफ्रेन्ट करेक्सन फ्याक्टरहरू चाहिँ दिएको छ। त्यस्तै इक्विपमेन्ट सेफ्टीको लागि होइन त्यो चाहिँ डिफ्रेन्ट अब इक्विपमेन्टहरूको लागि चाहिँ डिफ्रेन्ट सिई भ्यालुहरू चाहिँ दिएको छ है। त्यसपछि यसरी यहाँबाट हामीले यो भ्यालुहरू युज गरेर यो कम्पोजिट करेक्सन फ्याक्टर निकाल्छौँ। कम्पोजिट करेक्सन फ्याक्टर निकालिसकेपछि त्यसपछि हामीले एन करेक्टेड भ्यालु जुन स्ट्यान्डर्ड पेनिट्रेसन भ्यालुको करेक्टेड भ्यालु चाहिँ हामीले निकाल्छौँ त्यसपछि है।
त्यसपछि अर्को छ यसमै कम्प्याक्टनेस अफ द कोर्स ग्राइन्ड सोइल बेस्ड अन द एन भ्यालु हैन। अब यो एन भ्यालुको आधारमा हामीले के डिटरमाइन गर्न सकिँदो रहेछ, कतिको सोइल चाहिँ कम्प्याक्टेड छ त हैन। अब कम्प्याक्टेड छ कि लुज छ कि भनेर त्यसको आधारमा तिमीहरूले अब यो एकदम इजी छ हैन। हिजोकै त्यो तिमीहरूले त्यहाँ देख्यौ होला, त्यो ड्रप जति ड्रप हुन्छ त्यसलाई हामीले प्रत्येक 1 2 3 गर्दै काउन्ट गर्दै जाने हो। त्यसपछि त्यसको आधारमा हामीले यो कुन टाइपको सोइल हो भनेर यसरी हामीले डिटरमाइन गर्न सकिन्छ है। ठीक छ, ल यहाँसम्म केही छ भने सोधौँ है। स्ट्यान्डर्ड पेनिट्रेसन टेस्ट भनेको बुझ्यो कि बुझिएन? ठीक छ सर, ठीक छ। ल हेर, यो स्ट्यान्डर्ड पेनिट्रेसन टेस्टको अझ एकचोटि फेरि अझ क्लियर हुनुपर्छ है यो कुरा चाहिँ। ड्रप ह्यामर छ यहाँ हैन, कति 3 चोटि 4 चोटि 5 चोटि अब कतिचोटि ड्रप भयो त्यो अनुसार चाहिँ यहाँ काउन्ट हुने हो है। अब 5 भनेर आयो यहाँ हैन। त्यसरी अब यसरी चाहिँ हामीहरूले काउन्ट गर्ने। पछि यो तिमीहरूले हामीले यो ल्याबमा गर्छौँ है, यो तिमीहरूले बुझ्नुपर्छ। फेरि फाउन्डेसनको ल्याब हुन्छ, ल्याब गर्ने बेलामा यो अलि हामीहरूको यति सजिलो सट्ट त हुन्न। हिजो त्यो जुन गरेको थियो नि एउटा पछाडिपट्टि मैले देखाएको होला त्यस्तै टाइपको छ हाम्रो ल्याबको चाहिँ। अब त्यो अलि गाह्रो त गाह्रै हुन्छ गर्नलाई, तर गर्ने हो जसरी नि। त्यो आधारमा तिमीहरूले अब यो यसको एन भ्यालु करेक्सन हैन, अनि यो यसको कम्प्याक्टनेसको कुराहरू तिमीहरूले त्यहाँबाट अनि डिएनसिटीको कुराहरू तिमीहरूले स्टडी गर्न सक्छौ हैन। ल यो भयो। अर्को छ डाइनामिक कोन पेनिट्रेसन भनेर छ। हामीहरूको स्ट्यान्डर्ड पेनिट्रेसन र स्ट्यान्डर्ड पेनिट्रेसन टेस्ट र डाइनामिक कोन पेनिट्रेसन टेस्टको चाहिँ डिफ्रेन्स चाहिँ एउटा मात्र हो, अरू त लगभग सबै सेमै हो। फरक के हो भन्दाखेरि त्यसमा चाहिँ हामीले बोर होल खनेर गर्छौँ डाइनामिक कोन पेनिट्रेसनमा चाहिँ है। यसमा चाहिँ के हुन्छ भने बोर होल खनेर गरिँदैन, सिधै हामीले ग्राउन्ड सर्फेसबाटै हामीले सिधै गर्न सकिन्छ एउटा। र अर्को चाहिँ त्यसको चाहिँ हामीले जति स्ट्यान्डर्ड पेनिट्रेसन टेस्ट चाहिँ हामीले जति डेप्थसम्म पनि गर्न सक्छौँ हैन। हामीलाई रिक्वायर्ड डेप्थ कति छ त्यसको आधारमा त्यतिसम्मको गर्न सक्छौँ। तर यो डाइनामिक कोन पेनिट्रेसन टेस्ट चाहिँ जस्ट 6 मिटरसम्मको डेप्थको लागि मात्र गर्न सकिन्छ है। This is the another useful test which is normally used to determine the relative resisting offered by the different soil layer हैन। डिफरेन्ट सोइल लेयरहरूले जुन दिने रिलेटिभ रेसिस्टेन्स हुन्छ त्यो डिटरमाइन गर्नको लागि हामीले डाइनामिक कोन पेनिट्रेसन गर्छौँ। The cone is fixed to the bottom of the rod of a rod and driven into the ground in the same way as the SPT standard penetration test is performed हैन। स्ट्यान्डर्ड पेनिट्रेसन टेस्ट जसरी गरिन्छ त्यसरी नै हामीले ग्राउन्ड लेभलबाट नै हामीले के गरिन्छ यो टेस्ट गरिन्छ। द नम्बर अफ द ब्लो रिक्वायर्ड टु पेनिट्रेट 30 cm डेप्थ इज कल्ड एज एनसी भ्यालु हैन। अब एन भ्यालु भनेर भन्छ है। यो डाइनामिक कोन पेनिट्रेसन भएको कारणले गर्दाखेरि एनसी भयो। अहिलेको स्ट्यान्डर्ड पेनिट्रेसनको मात्रै चाहिँ एनले डिनोट गर्थ्यो भने डाइनामिक कोन पेनिट्रेसनको लागि चाहिँ केले डिनोट गर्दो रहेछ, एनसी भ्यालुले डिनोट गर्दो रहेछ। In the case of the dynamic cone penetration test, no bore hole is required. अब अहिले चाहिँ हाम्रो बोर होल रिक्वायर्ड थियो भने यो डाइनामिक कोन पेनिट्रेसनको लागि चाहिँ बोर होल रिक्वायर्ड हुँदो रहेनछ। त्यस्तै the experiment carried out indicate beyond about
6 meter depth and the friction resisting on the rod increase, which gives the erroneous result for the NC value. अहिले के भन्यो भने 6 meter the maximum depth suggested for this test is about 6 meter भनेर भन्यो. डायनामिक कोन पेनिट्रेसन चाहिँ 6 मिटर सम्मको लागि मात्र गर्न सकिन्छ. त्यो भन्दा माथि जाने बित्तिकै के हुँदो रहेछ, त्यो फ्रिक्सनल रेसिस्टिङ चाहिँ इन्क्रिज हुन्छ रडमा. फ्रिक्सनल रेसिस्टेन्स इन्क्रिज हुने बित्तिकै के हुँदो रहेछ, जुन हाम्रो एन भ्यालुको रिजल्ट छ त्यसमा चाहिँ इरर आउँछ. त्यो भएको कारणले गर्दाखेरि हामीले म्याक्सिमम 6 मिटर डेप्थ सम्मको लागि मात्र सजेस्ट गर्छौं भनेर भनेको छ है डायनामिक कोन पेनिट्रेसनको लागि चाहिँ. And if the test has to be conducted beyond the 6 meter depth, one has to be use the drilling mode है. यदि हामीले 6 मिटर भन्दा तल हामीले त्यो यो टेस्ट चाहिँ कन्डक्ट गर्नु पर्यो भने त्यति बेला चाहिँ हामीले ड्रिलिङ मोड अथवा त्यसलाई बेन्टोनाइट स्लरी भनेर भन्छ, त्यो चाहिँ हामीले के गर्नुपर्ने हुन्छ, युज गर्नुपर्ने हुन्छ अन्डर द प्रेसर फोर्स थ्रु द पाइप एन्ड द कोन हैन. हामीले प्रेसर फोर्स जुन पाइप र कोनमा लाग्छ त्यसमा चाहिँ बेन्टोनाइट स्लरीहरू युज गरेर हामीले त्यो जुन फ्रिक्सनल रेसिस्टिङ जुन इन्क्रिज हुन्छ पाइपमा त्यसलाई चाहिँ डिक्रिज गर्नको लागि हामीले बेन्टोनाइट स्लरी युज गर्छौं है. त्यस्तै द मड सोल्युसन कमिङ आउट अफ द कोन रेज एबभ along the drill rod eliminate thereby the frictional resisting offered by the soil for the penetration हैन. अब त्यो जुन हाम्रो बेन्टोनाइट स्लरीले के गर्दो रहेछ, फ्रिक्सनल रेसिस्टिङ अफर जुन हुन्छ त्यसलाई चाहिँ इलिमिनेट गर्ने काम गर्छ. हामीले जति बेला त्यो रडलाई चाहिँ पेनिट्रेट अथवा कोनलाई चाहिँ हामीले पेनिट्रेट गर्छौं है ग्राउन्डमा. एन्ड द फर्मर मेथड इज जुन त्यो अगाडिको मेथडलाई चाहिँ हामीले ड्राई मेथड भन्छौं र यो पछाडिको जुन हामीले त्यो बेन्टोनाइटहरु युज गरेर गर्ने मेथडलाई चाहिँ वेट मेथड पनि भनेर भन्छ है. ल हेर यो डायनामिक कोन पेनिट्रेसनको छ. यो डायनामिक कोन पेनिट्रेसनको यहाँ तिमीहरुलाई फिगर यहाँ डाइरेक्ट अब यो सोइलको गरेको देखाएको छ यहाँ हैन. सुरुको चाहिँ यो ह्यान्डल भयो 1 भनेर लेखेको छ यहाँ. त्यस्तै अर्को सेकेन्डको छ 2 नम्बरको चाहिँ ह्यामर हो यो हैन, जुन चाहिँ कतिको छ 8 केजी को मात्र छ है. त्यस्तै अर्को तिमीहरुको यो ह्यामर शाफ्ट भनेर छ, ह्यामर शाफ्ट हैन. त्यसपछि कप्लिङ छ यहाँ. अब हामीले यो कप्लिङ चाहिँ युज गर्नै पर्यो. अब हाम्रो यो 6 मिटरकै डेप्थको त हामीले त्यो युज गर्न सकिदैन. सर्टेन लेन्थको हुन्छ हामीहरुको त्यो ड्रिलिङ रडहरु हैन. त्यो रडहरुलाई चाहिँ हामीले के गरिन्छ, कप्लिङ युज गरेर हामीले जोइन गर्छौं है. त्यस्तै अर्को ह्यान्ड गार्ड युज छ यहाँ, ह्यान्ड गार्ड पनि छ त्यहाँ. अनि अर्को क्ल्याम्प रिङहरु छ त्यसमै कप्लिङकै नजिक हैन. अनि अर्को स्ट्यान्डर्ड शाफ्ट छ जुन तल हाम्रो यो चाहिँ ड्रिल हुन्छ तल ग्राउन्ड लेभल भन्दा मुनि जान्छ. त्यसपछि अर्को यो साइडमा तिमीले देख्न सक्छौ त्यो चाहिँ 1 मिटर रुलर अथवा स्केल छ त्यहाँ हैन. त्यसपछि यसको कोन चाहिँ पनि कति हुँदो रहेछ, यो डायनामिक कोन पेनिट्रेसनको कोन पनि हामीहरुको 60 डिग्रीको हुन्छ, स्ट्याटिक कोन पेनिट्रेसनको जस्तै है. यो पनि 60 डिग्री एंगलको हुन्छ. The dynamic cone penetration test to judge the consistency of the soil from NC value, the general practice is to convert the NC to the N value हैन. हामीहरुको जुन यो डायनामिक कोन पेनिट्रेसनबाट आएको NC भ्यालु हुन्छ त्यसलाई हामीले के गरिन्छ, N भ्यालुमा कन्भर्ट गरिन्छ जुन स्ट्यान्डर्ड पेनिट्रेसन टेस्ट सँग कोरिलेट गर्नको लागि है. त्यो गर्नको लागि तिमीहरुको यहाँ दिएको छ एउटा इक्वेसन NC = N/C भनेर भनेको छ. N भनेको नम्बर अफ ब्लो अफ SPT भ्यालु भयो. NC भनेको नम्बर अफ काउन्ट ब्लो अथवा ब्लो काउन्ट फर द डायनामिक कोन हैन. अनि अर्को C भनेको लाइज बिट्विन द 0.8 to 1.2 when bentonite is used हैन. अब हाम्रो बेन्टोनाइट युज गर्दा र नगर्दाखेरिको भ्यालु हामीले यो 0.8 देखि 1.2 को रेन्जमा हामीले युज गर्न सकिन्छ त्यो चाहिँ है. त्यही NC भ्यालु चाहिँ के हुँदो रहेछ भने 1.5 टाइम्स N फर द डेप्थ अप टु 3 मिटर. 3 मिटरको सम्मको लागि चाहिँ डेप्थको लागि जुन यो डायनामिक कोन पेनिट्रेसन भ्यालु छ त्यो चाहिँ हामीहरुको 1.5 टाइम्स स्ट्यान्डर्ड पेनिट्रेसन टेस्ट भ्यालु हुँदो रहेछ अथवा N भ्यालु हुँदो रहेछ.
त्यस्तै अर्को यदि हामीहरूको 3 to 6 मिटर को रेन्जमा चाहिँ 1.75 into यान हुँदो रहेछ हैन। यान भ्यालु निड टु बी करेक्टेड फर ओभरबर्डन प्रेसर इन द कोहेजन सोइल लाइक एसपिटी हैन। हामीहरूको जुन ओभरबर्डन प्रेसर चाहिँ हामीहरूको एसपिटी को जसरी नै हामीहरूले त्यो करेक्सन गर्नुपर्ने हुन्छ है। त्यहाँ करेक्सन हामीले त्यहाँ हेरियो हैन। ल डाइनामिक कोन पेनिट्रेसनमा पनि केही कन्फ्युजन छ भने सोधौँ है यहाँसम्म। सिम्पल छ यो हैन। तिमीलाई म यो स्लाइड पनि पठाउँछु, स्लाइड पनि हेर्ने अनि अर्को एउटा रिफरेन्स मेटेरियल के अब सबै चिज कभर यहाँ नभएको पनि हुनसक्छ हैन। अब मैले त एकदम सटिकमा ठ्याक्क बुझ्ने हिसाबले मात्रै गरेको छु सर्टमा राखेर। तिमीले अब यसलाई अझ धेरै पढेर धेरै इन्फर्मेसन लिने हो भने चाहिँ मैले त्यो दिएको जुन रिफरेन्स मेटेरियल त्यहाँ एट्याच गर्छु त्यो पनि पढ्न सक्छौ तिमीहरूले है। सर एमा त्यो भएको स्केल पनि पेनिट्रेट हुन्छ? उनको स्केल हुँदैन, त्यो स्केल त मेजरमेन्ट गर्ने हो नि, कति पेनिट्रेट भयो भनेर स्केलले मेजर गर्ने हो क्या त्यो त। साइडमा स्केल पेनिट्रेट हुँदैन। रिङहरु राखेर पनि गर्न सकिन्छ, अरु डायल गजहरु राखेर गर्न सकिन्छ र नभए हामीले यो स्केल पनि राखेर गर्न सकिने हो के साइडमा। बुझ्यौ? साइडमा स्केल राख्ने अनि हाम्रो पेनिट्रेट हुँदै जाँदाखेरि अब यो कति चाहिँ पेनिट्रेट भयो त यो भनेर हामी त्यो स्केलबाट मेजरमेन्ट गर्ने। ल अर्को भेन सियर टेस्ट भन्ने छ है। अब अघिसम्मको चाहिँ हामीहरूको के थियो भने एन भ्यालुले बियरिङ क्यापासिटी, डेन्सिटी हैन, अनि त्यसपछि चाहिँ तिमीहरूको एंगल अफ फ्रिक्सनको कुराहरू तिनीहरू चाहिँ हामीहरूको जुन पेनिट्रेसन टेस्टबाट है। पेनिट्रेसन टेस्ट भन्ने बित्तिकै तिमीहरूले बुझ्नु पर्यो स्ट्याटिक कोन पेनिट्रेसन, डायनामिक कोन पेनिट्रेसन अथवा स्ट्यान्डर्ड पेनिट्रेसन टेस्ट, कुनै एउटा पेनिट्रेसन टेस्टबाट चाहिँ हामीले त्यो प्रपर्टीहरू चाहिँ हामीले डिटरमाइन गर्न सकिने भयो। र अब यदि हामीले सोइलको सियर स्ट्रेन्थ चाहिने हामीले डिटरमाइन गर्नु पर्यो भने त्यति बेला भेन सियर टेस्ट चाहिँ युज गरिन्छ है। इट इज युज टु डिटरमाइन द अनड्रेन्ड सियर स्ट्रेन्थ अफ द सफ्ट क्ले सोइल हैन। यो भेन सियर टेस्ट चाहिँ अझ तिमीहरूको के पनि हुन्छ भन्दाखेरि सफ्ट क्ले सोइलको लागि मात्र युज हुन्छ यो है। किनकि यसमा चाहिँ हामीले टोर्सन प्रोभाइड गरेर त्यहाँबाट त्यो रोटेट हुने बेलामा कति सियर भ्यालु, कति चाहिँ त्यसले सियर क्यापासिटी लियो, सियर लिन्छ भनेर हामी त्यसरी चाहिँ हेर्ने हो यो चाहिँ हैन। यसमा के भन्छ भने सियर भेन डिभाइस कन्सिस्ट अफ द 4 थिन प्लेट के 4 थिन मेटल ब्लेड, त्यसलाई भेन्स भनेर भन्छौँ। वेल्डेड अर्थोगोनल्ली 90 डिग्री, अर्थोगोनल्ली भनेको त्यो 90 डिग्री एट अ रड हैन। त्यसलाई हामीले के गरिन्छ अर्थोगोनल्ली, जुन तिमीहरूको त्यो गाउँघरतिर चाहिँ हामीहरूले त्यो मोहीहरू चाहिँ कड बनाउने बेलामा चाहिँ त्यो उस गरिन्छ नि, मोही मथिन्छ नि, त्यो दही मथ्छौँ नि हामीले। दही मथ्ने बेलामा त्यो जुन मदानी हुन्छ त्यो मदानीकै सेपको हुन्छ यो भेन सियर टेस्ट गर्ने चाहिँ है। ठ्याक्क त्यसमा 90 डिग्री त्यो प्लेटहरूलाई चाहिँ राखेको हुन्छ एउटा रडमा हैन, 90 डिग्री बनाएर। अनि इट कन्सिस्ट, अब यसमा चाहिँ त्यसमा के हुन्छ भन्दाखेरि एउटा चाहिँ भेन हेड अथवा टोर्सन हेड भन्ने हुन्छ त्यसमा, अर्को पोइन्टर हुन्छ, त्यसपछि अर्को स्टप पिन अनि सर्कम्फेरेन्स ग्रेजुएट स्केलहरू हुन्छ, अनि क्यालिब्रेटेड टोर्सन स्प्रिङ पनि हुन्छ त्यसमा है। अहिले म यहाँ फिगर देखाउँछु पछाडि छ। त्यस्तै भेन इज पुस्ड एन्ड युजुअल द भेन इज पुस्टेड एन्ड युजुअली फ्रम द बटम अफ द बोर होल एन्ड टु डिजायर डेप्थ हैन। अब यो भेनलाई चाहिँ के गर्ने चाहिँ अब यसमा चाहिँ फेरि हामीले के गरिन्छ भन्दाखेरि त्यो जुन बोर होल अब हामीलाई कुन चाहिँ डेप्थको, कति डेप्थको चाहिँ हामीलाई सियर यो सियर स्ट्रेन्थ चाहिँ चेक गर्न पर्ने हो, त्यसको आधारमा हामीले त्यो डिजायर डेप्थसम्म चाहिँ हामीले के भन्छ पुस्ट गरेर त्यहाँ हामीले यो भेन सियर टेस्ट गर्न सक्छौँ है। यो फिगरमा देख्न सक्छौ तिमीहरूले। अब यो चाहिँ तिमीहरूको भेन हेड भयो हैन, भेन हेड अथवा टोर्सनल हेड भनेर भन्छ यसलाई समग्रमा। त्यसपछि अर्को यहाँ पोइन्टर देख्न सक्छौ तिमीहरूले, यो पोइन्टर हो। त्यसपछि स्टप पिन छ यहाँ हैन, अनि अर्को सर्कम्फेरेन्स ग्रेजुएट स्केल छ यहाँ, स्केल रिडिङ तिमीले यहाँ डायल गज जस्तो देख्न सक्छौ। त्यस्तै अर्को क्यालिब्रेटेड स्प्रिङ पनि छ यहीँभित्र है। त्यसपछि यहाँ मुनिपट्टि चाहिँ तिमीहरूको भेन जुन त्यो 90 डिग्रीमा यो भेन चाहिँ यहाँ यसरी त्यो मेटल सिट प्लेट चाहिँ राखिएको हुन्छ अर्थोगोनल्ली है। यसलाई अझ क्लियरमा हामीले हेऱ्यो भने यहाँ देख्न सकिन्छ यो जुन सोलिड डार्क पोर्सन छ त्यो चाहिँ 90 डिग्रीमा चाहिँ हामीहरूको यसरी चाहिँ यो भेन चाहिँ छ यहाँ है। मेटल प्लेटलाई 90 डिग्री मा यो वेल्ड के रडमा चाहिँ हाम्रो जुन ड्रिलिङ रड हुन्छ त्यो रडमा चाहिँ एट्याच गरेर राखेको हुन्छ। त्यसपछि
यसको भेन विड्थ भयो चाहिँ हैन, यहाँ चाहिँ हामीले यसलाई चाहिँ रोटेट गर्ने हो, त्यही भएर यहाँ टर्क प्रड्युस हुन्छ यहाँ माथि हैन। त्यो चाहिँ अब त्यो अहिले माथिको यो मेसिनहरूले चाहिँ त्यो मेजर गर्छ, त्यो चाहिँ टर्कहरू चाहिँ। त्यसरी हामीले शियर स्ट्रेस चाहिँ हामीले उस गर्न सकिन्छ यहाँबाट है। यहाँ देख्न सक्छौ तिमीहरूले, अब यो चाहिँ रिक्वायर्ड एउटा बोर होल हामीले सुरुमा ड्रिल गर्छौँ हैन। त्यसपछि यो भेन रडलाई चाहिँ हामीले यसमा चाहिँ पेन्ट्रेट गर्न पर्यो। अनि त्यसपछि 4 टाइम्स बी भनेको हामीहरूको यो बोर होल अफ डायमिटर हो। त्यसको त्योभन्दा मुनिको डेप्थमा गएर हामीले के गर्न पर्यो, सेकेन्ड स्टेपमा, फर्स्ट स्टेपमा तिमीले इन्सर्सन गर्छौ भेनलाई हैन। अनि सेकेन्ड स्टेजमा गएर के गर्नु पर्यो, त्यो गरिसकेपछि 1 मिनेटमा 6 डिग्री के अरे 6 डिग्री पर मिनेट हुने गरेर हामीले के गर्नु पर्यो, यसलाई रोटेसन गर्नु पर्यो। र त्यो रोटेसन गर्ने बेलामा यहाँ माथि के हुन्छ, टर्क मिटरमा चाहिँ त्यो टर्क कति प्रड्युस भयो भनेर रेकर्ड हुन्छ त्यहाँ चाहिँ है। त्यसरी अब 8 देखि 10 रिभोल्युसनसम्म हामीले यसलाई चाहिँ रोटेट गर्नुपर्ने हुन्छ। र त्यसपछि हामीले रेसिडुअल टर्क चाहिँ मेजर गर्छौँ त्यहाँबाट है। यो मेजर गरिसकेपछि अनि हामीले त्यहाँबाट शियर स्ट्रेसको भ्यालु निकाल्छौँ। एउटा फर्मुला छ त्यो निकाल्ने, त्यो टर्क निस्किसकेपछि यो फर्मुलामा लगेर राखेर टीको भ्यालु चाहिँ हामीले त्यो टर्कबाट आउने टर्क भ्यालु टी हाम्रो कतिचोटि रोटेट भयो त्यसको आधारमा हामीले टर्क त्यो फोर्स कति डेभलप भयो त्यहाँनिर त्यो निकाल्न सक्छौँ हैन। त्यसपछि अब डायमिटर अफ भेन हामीलाई थाहा हुन्छ, त्यहाँ अघि फिगरमा देखिसक्यो। र अर्को हाइट हैन, हाइट हामीलाई थाहा हुने भयो, अथवा डेप्थ कति छ त्यो उसको चाहिँ। त्यसपछि त्योबाट चाहिँ हामीले के गर्न सकिने भयो, त्यो हाइट अफ चाहिँ भेनको हाइट चाहिँ कति छ भन्ने कुरा भयो हैन। त्योबाट चाहिँ हामीले शियर चाहिने रेसिस्टेन्स चाहिँ क्याल्कुलेट गर्न सक्छौँ है, अथवा शियर स्ट्रेन्थ चाहिँ हामीले क्याल्कुलेट गर्न सक्छौँ यहाँबाट। In the most cases, a hole is drilled to the desired depth where the vein shear test is planned to performed, and the vein is carefully pushed in the soil, and the torque is applied at a rate of the 6 degree per minute by the torque head device located above the soil surface and attached to the shear vein rod हैन। जुन हामीहरूको टर्क हेड डिभाइस जुन एट्याच गरिएको हुन्छ त्यो रडमा, त्योबाट हामीले के गर्न सकिने भयो, टर्क चाहिँ क्याल्कुलेट मेजर गर्न सकिन्छ। र त्योबाट हाम्रो शियर त्यसपछि हामी त्यहाँबाट चाहिँ शियर स्ट्रेन्थ चाहिँ क्याल्कुलेट गर्न सकिने भयो हैन। हाम्रो टर्कको टर्क भ्यालु थाहा भयो, त्यसपछि गएर डायमिटर अफ भेन थाहा भयो, र अर्को हाइट अफ भेन थाहा हुने बित्तिकै हामीले के गर्न सकिन्छ, शियर भ्यालु चाहिँ क्याल्कुलेट गर्न सकिन्छ है। The maximum torque is then measured from which the shear strength is determined हैन। maximum torque जुन आउँछ त्योबाट नै हामीले के गर्ने भयो, शियर स्ट्रेन्थ चाहिँ हामीले क्याल्कुलेट गर्न सकिने भयो हैन। स्लाइड चेन्ज नभएको कसको अब के रे चेन्ज भएन र स्लाइड फिगर मेरोमा भएछ है। त्यो तिम्रोमा नेटमा समस्या होला है, अरूहरूकोमा भइरह है। अब हामीलाई यो यसको चाहिँ नि तिमीहरूको चाहिँ नि यो डेप्थ थाहा भयो हामीलाई, ब्लेड हाइट, अनि त्यसपछि चाहिँ तिमीहरूलाई त्यो डायमिटर अफ यहाँ हामीले हेर्न सकिन्छ भेन हाइट, अनि त्यसपछि भेन डेप्थ थाहा भयो, र हामीलाई टर्क भ्यालु थाहा हुने बित्तिकै हामीले के गर्न सकिन्छ रहेछ, यो फर्मुला युज गरेर शियर स्ट्रेन्थ चाहिँ क्याल्कुलेट गर्न सकिन्छ है। टी अपन पाई डी स्क्वायर अपन 2 भनेको अब यो एरिया नै भयो हैन, पाई डी स्क्वायर बाई 2 भनेको। त्यसपछि होल ब्राकेट एच प्लस डी बाई 6 भन्ने फर्मुला याद गर्यो भने तिमीहरूले शियर स्ट्रेन्थ क्याल्कुलेट गर्न सक्छौ है। यो फिल्ड टेस्टबाट हामीले शियर भ्यालु निकाल्न सकिने हो। अब शियर स्ट्रेन्थ निकाल्ने त फेरि अब ल्याब टेस्ट त छँदैछ हैन। ल्याबमा तिमीले डाइरेक्ट शियर टेस्टहरू युज गरेर डाइरेक्ट शियर टेस्ट गरेर चाहिँ निकाल्न सकिन्छ ल्याबमा, ल्याबोरेटरीमा चाहिँ। फिल्डमा गर्ने बेलामा यो शियर भेन शियर टेस्टबाट गर्न सकिन्छ है शियर स्ट्रेन्थ निकाल्ने। र यो भेन शियर टेस्ट चाहिँ तिमीहरूको विशेष गरी उसमा लुज सोइलमा मात्रै हामीले कोइजनलेस सोइलमा थाहा छ शियर रेसिस्टिङ क्यापेसिटी नै हुँदैन हैन, कोइसिभ सोइलमा मात्रै हुने हो हैन। अब कोइसिभ सोइल भन्ने बित्तिकै त अब क्ले अथवा सफ्ट सोइल है त्यो हुने भयो हैन। ल अब अर्को छ ग्राउन्ड वाटर मेजरमेन्ट भनेर।
यो ग्राउन्ड वाटर मेजरमेन्ट गर्ने तरिकाहरू त अरूहरू पनि रहेछन्, मैले त्यहाँ त्यो सबै कुराहरू इन्क्लुड गर्न सकिनँ। यहाँ चाहिँ एउटा थोरै मात्र छ है। त्यो तिमीहरूलाई म अरूहरूको पनि भन्न चाहिँ भनिदिन्छु, तिमीहरूले त्यो चाहिँ आफैले एकचोटि यसो सरेर हेर है। त्यो चाहिँ ग्राउन्ड वाटर एफेक्ट मेनी एलिमेन्ट्स अफ द फाउन्डेसन डिजाइन एन्ड द कन्स्ट्रक्सन है। अब हामीहरूको ग्राउन्ड वाटर टेबलले के गर्छ भन्दाखेरि जुन तिमीले फाउन्डेसन चाहिँ अब सर्टेन डेप्थ 2 मिटर 3 मिटर 6 मिटर होइन, कति मिटरमा जाने हो फाउन्डेसन। विशेष गरी अझ यो स्यालो फाउन्डेसनमा चाहिँ त्यति धेरै यसले मेजर रोल नलिएला। ग्राउन्ड वाटर टेबलै प्रेजेन्स भयो भने त त्यसले एफेक्ट गर्छ नै। तर जुन हाम्रो डिप फाउन्डेसनहरू छ, त्यो डिप फाउन्डेसनहरू बनाउने बेलामा त त्यसले त जसरी नै त्यो ग्राउन्ड वाटर टेबलहरू त्यहाँ प्रेजेन्स हुने प्रोभाबिलिटी एकदम हाई हुन्छ। प्रेजेन्स भयो भने अनि त्यसले चाहिँ हाम्रो के हुन्छ, फाउन्डेसनहरूलाई चाहिँ त्यसले एफेक्ट गर्छ है। त्यसपछि बिकज अफ दिस इट लोकेसन सुड बी डिटरमाइन इन इच जब विथ द रिजनेबल एक्युरेसी। त्यो एफेक्ट गर्ने भइसकेपछि त हामीलाई के हुनु पर्यो, त्यो कति डेथमा छ के छ भन्ने कुरा चाहिँ हामीले आइडेन्टिफाई गर्नुपर्ने हुन्छ है। त्यो थाहा भइसकेपछि त्यो हामीलाई फेरि एक्युरेट थाहा हुनुपर्छ है, किनकि त्यो भइसकेपछि हामीले एक्युरेट ग्राउन्ड वाटर टेबल हामीलाई थाहा भइसकेपछि त्यो अनुसार चाहिँ हामीले त्यसलाई रेसिस्ट गर्न सक्ने क्यापासिटीको हिसाबले हामीले फाउन्डेसन डिजाइन गर्छौँ र कन्स्ट्रक्सन गर्छौँ त्यसपछि है। The depth of the water table is measured by lowering a chalk-coated steel tape in the borehole हैन। बोरहोलमा चाहिँ हामीले चाल्क कोटेड स्टिल टेप चाहिँ हामीले के गर्छौँ, त्यहाँभित्र पेन्ट्रेट गर्छौँ र त्यसपछि हामीले त्यो वाटर टेबल चाहिँ कति चाहिने डेप्थमा छ भनेर हामीले डिटरमाइन गर्छौँ है। The depth can also be measured by lowering the lead of electrical circuit। जुन इलेक्ट्रिकल सर्किटको लिडलाई पनि हामीले त्यहाँ पेन्ट्रेट गरेर हामीले त्यो ग्राउन्ड वाटर मेजरमेन्ट गर्न सक्छौँ। It's shown as the open end of the lead touch the water in the borehole. The circuit is completed and this is indicated by the glow of the indicator lamp हैन। त्यो सर्किट चाहिँ जब ग्राउन्ड वाटर टेबलमा चाहिँ टच हुन्छ, त्यो टच भइसकेपछि त्यहाँ चाहिँ के हुन्छ, त्यो सर्किट चाहिँ कम्प्लिट हुन्छ। कम्प्लिट भइसकेपछि त्यहाँ एउटा ल्याम्प अथवा त्यो बत्ती चाहिँ बल्छ है। त्यो बत्ती यति इन्डिकेटर बल्छ, इन्डिकेटर बलिसकेपछि ल यति डेथमा रहेछ भनेर हामीले त्यो डिटरमाइन गर्न सकिन्छ है एउटा। अब अरू पनि छन् त्यस्तै तिमीहरूको, अब यो अर्को एउटा क्यासाग्रेन पेजोमिटर भन्ने छ, त्योबाट पनि हामीले त्यो जुन सोइल चाहिँ जस्तै ग्राउन्ड टेममै त्यहाँ त्यो ग्राउन्ड वाटर चाहिँ स्टोर भएर बसेको छ भने त हामीले यो तरिकाले हामीले गर्न सकिने भयो। कुनै कुनै ग्राउन्ड वाटर चाहिँ कस्तो हुन्छ भने त्यो हुन्छ नि पासिङ हुने, पर्मिएबल हुने भइराख्ने टाइपको हुन्छ क्या। त्यो सर्टेन टाइममा आउने, सर्टेन टाइममा त्यो फ्लो भएर फेरि अर्को ठाउँमा जाने, त्यस्तो टाइपको हुन्छ। त्यस्तो खालको हामीले चेक गर्नु पर्यो भने यो क्यासाग्रेन पिजोमिटरहरू युज गरेर हामीले त्यहाँबाट चाहिँ अब त्यो पोरहरू राखिन्छ, त्यसमा पोर ट्युब राखेको हुन्छ त्यो क्यासाग्रेन पिजोमिटरमा। अनि त्यसमा चाहिँ तिमीहरूको वाटर कलेक्सन हुन्छ कि कति चाहिँ फ्लो हुँदो रहेछ होइन। अब त्यो सर्टेन एउटा टाइममा आउने भएको कारणले गर्दाखेरि हामीले जस्तै मेजरमेन्ट गर्ने बेलामै त्यहाँ त्यो फ्लो नभएको हुनसक्छ। त्यही भएर चाहिँ हामीले यो यहाँ ग्राउन्ड वाटर टेबल छैन भन्ने तरिकाले त्यो हिसाबले हामीले कन्स्ट्रक्सन गऱ्यो भने पछि त्यो फल्ट हुनसक्छ है। त्यसले गर्दाखेरि भोलि हाम्रो फाउन्डेसनलाई अथवा स्ट्रक्चरलाई चाहिँ ड्यामेज पुर्याउन सक्छ। त्यो भएर हामीले पिजोमिटर, क्यासाग्रेन पिजोमिटर पनि युज गर्न सकिन्छ एउटा। यसरी हामीले ग्राउन्ड वाटर मेजरमेन्ट गर्न सक्छौँ। ल ठिक छ है, यहाँसम्म केही छ भने सोधौँ है। ल नबुझेको ग्राउन्ड वाटर मेजरमेन्टको कुरा त बुझ्यो नि होइन। हजुर सर। र अर्को अब त्यसपछि बोर होल लक भन्ने छ। तिमीहरूले चाहिँ फिल्ड टेस्ट गर्यौ, बोर होल लक गर्यौ, स्ट्यान्डर्ड पेन्ट्रेसन भ्यालुहरू लिग्यौ होइन, अथवा डाइनामिक कोन पेन्ट्रेसन भ्यालुहरू लिग्यौ। अब त्यसलाई चाहिँ के गर्ने त, त्यसलाई कसरी अब रेकर्ड राख्ने त, त्यसको त्यो इन्फर्मेसनलाई कसरी हामीले चाहिँ रेकर्ड गरेर राख्ने त भन्दाखेरि त्यो चाहिँ हाम्रो यो बोर होल लगमा आउँछ। यो चाहिँ एक्जाममा 5 मार्क्समा अब मैले पढ्ने बेलातिर चाहिँ यो क्वेसन आएको थियो ठ्याक्कै यही। कति मान्छेले चाहिँ यो के आउला यस्तो यो माइनर टपिक भनेर चाहिँ नेग्लिजेन्स गर्छन्, लास्टमा ठ्याक्कै त्यही आइदिन्छ है।
यो बोर होल लग भनेको चाहिँ के हो भने डिटेल रेकर्ड अफ द बोरिङ अपरेसन एन्ड द अदर टेस्ट क्यारिड आउट इन द फिल्ड इज एन एसेन्सियल पार्ट अफ द फिल्ड वर्क होइन। अब त्यो फिल्ड वर्कमा भएको जुन हाम्रो अब फिल्ड टेस्टमा हुँदाखेरिको चाहिँ जुन बोर अपरेसनको कुराहरू अनि त्यसपछि जुन डिफ्रेन्ट टेस्टहरू हामीले क्यारी आउट गरिन्छ त्यो टेस्टको क्यारी आउटको कुराहरू हामीले डिटेल रेकर्ड राख्नुपर्ने हुन्छ है। The borehole logging is the practice of making the detailed record of the geological formation penetrated by the borehole होइन। हामीले त्यो जियोलोजिकल फर्मेसन कस्तो छ त्यसलाई चाहिँ हामीले रेकर्ड राख्नको लागि यो युज गर्छौं है। तिमीहरुको यहाँ एउटा चिज चाहिँ छुटेछ है। सुरुमा चाहिँ के गर्नुपर्छ भन्दाखेरि पखाइ म यो इन्क्लुड गरिहाले। ल यो बोरहोल भनेको चाहिँ के रहेछ भने डिटेल रेकर्ड अफ द बोरिङ अपरेसन एन्ड अदर टेस्ट क्यारिड आउट इन द फिल्ड होइन। अघि त्यो भनेको कुरा भयो र यसलाई हामीले फिलअप गर्नुपर्ने हुन्छ। त्यो एउटा क्याटलग जस्तै हो। अब बोरहोल लगको चाहिँ तिमीले अब यो जब नम्बर कति हो पहिला त्यो लेख्न पर्यो। अब कतिवटा बोरहोल छन् होइन जब नम्बर लेख्न पर्यो। प्रोजेक्टको नाम के हो त्यो कुन लोकेसनमा पर्छ बोरिङ मेथड चाहिँ के हो वास बोरिङ गरे कि रोटेटरी बोरिङ गरे कि होइन अरू अब प्रिकसन बोरिङ गरे कि अगर बोरिङ गरेको के हो होइन अनि डायमिटर अफ बोरहोल चाहिँ कति हो कुन दिनमा गरेको बोर नम्बर कति हो होइन ग्राउन्ड लेभल कति छ वाटर टेबल लेभल होइन त्यसपछि सुपरभाइजर को हो। त्यसरी हामीले यो इन्फर्मेसनहरु पहिला लेख्नु पर्यो त्यो क्याटलगमा। त्यसपछि त्यो लेखिसकेपछि अब हाम्रो सोइल टाइप चाहिँ कुन छ त अब त्यहाँ कति मिटर डेप्थमा कुन लेभलमा कुन टाइपको सोइल भेटियो त्यो लेख्नु पर्यो है। क्ले सोइल चाहिँ कति मिटरमा देखियो सिल्ट कतिमा सेन्ड कतिमा देखियो। त्यसपछि अब त्यसको त्यो लेभल लेख्नु पर्यो हैन। यहाँ त्यसपछि डेप्थ दिनु पर्यो अब कति मिटरमा हो। अनि त्यसपछि अहिलेको जुन एसपीडी टेस्ट थियो सुरुको 15 सीएममा कति नम्बर अफ एन भ्यालु लाग्यो सेकेन्डमा कति लाग्यो थर्डमा कति लाग्यो हैन। त्यसरी हामीले गर्नु पर्यो। र अर्को यो स्याम्पल टाइप चाहिँ कुन हो है। त्यसरी हामीले यसरी यो जुन रेकर्ड राखिन्छ त्यसलाई नै हामीले के भनिन्छ बोर होल लग भनेर भन्छौं है। र यो बोर होल लग राखिसकेपछि के हुन्छ भन्दाखेरि यदि यो गरिसकेपछि तिमीहरूले लास्टमा के गर्न पर्यो अब त्यसको कन्सिस्टेन्सी शियर स्ट्रेन्थ कम्प्रेसिभ स्ट्रेन्थ हैन ग्राउन्ड वाटर टेबल अनि पर्मियाबिलिटीको कुराहरू पनि तिमीहरूले यो बोर होल लगमा चाहिँ इन्क्लुड गर्न सक्छौ त्यसपछि है। ठीक छ। यो बोर होलको कुरा त बुझ्यौ नि हैन। यो केही पनि हैन एक्जाममा सोध्यो भने जस्ट यो हामीले यो रेकर्ड राख्नको लागि यो गरिन्छ भनेर यो टेबल चाहिँ बनाउनु पर्यो के एक्जाममा। यो 3-4 मार्क्समा आउँछ यो चाहिँ है। बुझ्यो कि बुझेन यो? ठीक छ सर बुझ्यो। अब अर्को एउटा लास्ट टपिक छ यो पनि एक्जाममा सोधिराख्छ। साइड इन्भेस्टिगेसन रिपोर्ट भनेर छ है यो चाहिँ। A subsoil of the investigation report should contain the data
obtained from the borehole site observation and laboratory रिजल्टबाट हामीले के गरिन्छ यो साइड इन्भेस्टिगेसन रिपोर्ट चाहिँ नि बनाउनु पर्ने हुन्छ है। यो कुराहरु चाहिँ यो हाम्रो जुन बोरहोलको कुरा, साइड अब्जर्भेसन, ल्याबोरेटरी रिजल्टको कुराहरु चाहिँ हामीले यो सोइल इन्भेस्टिगेसन रिपोर्टमा इन्क्लुड गर्नुपर्ने हुन्छ एउटा है। इट शुड अल्सो गिभ recommendation about suitable types of foundation, allowable soil pressure, and expected सेटलमेन्ट है। यो कुराहरु चाहिँ जस्तै सुरुमा चाहिँ हामीहरुको बोरहोल लकको साइड अब्जर्भेसन, ल्याबोरेटरी रिजल्टको कुराहरु चाहिँ त्यसमा इन्क्लुड हुनु पर्यो। त्यसपछि त्यो रिजल्टहरु आइसकेपछि फेरि त्यसलाई चाहिँ एनालाइसिस गरेर हामीले रिकमेन्डेसन है, अब कस्तो टाइपको फाउन्डेसन राख्ने हो, कति छ त्यसको एलाउएबल सोइल प्रेसर यतिसम्म छ हैन, एक्सपेक्टेड सेटलमेन्ट कति हो, अब 10, 25, 30, 50 अब कति हो त्यो सेटलमेन्ट, त्यो चाहिँ हामीहरुले यो साइड इन्भेस्टिगेसन रिपोर्टमा चाहिँ राख्नुपर्ने हुन्छ। र यो यो इन्फर्मेसनहरु पाइसकेपछि बल्ल त्यो चाहिँ अब त्यो जुन अब सुरुमा चाहिँ बिल्डिङको एउटा प्रोसेस, बिल्डिङ बनाउन चाहिँ के गरिन्छ भन्दाखेरि सबैभन्दा सुरुमा के गरिन्छ भन्दाखेरि तिमीहरुको आर्किटेक्टले चाहिँ त्यहाँ गएर मेजरमेन्ट लिएर आएर एउटा आर्किटेक्चरली एउटा बिल्डिङको चाहिँ डिजाइन गर्छ उसले है, एउटा सेप दिन्छ 3D फर्ममा, 2D फर्महरुमा चाहिँ उसले त्यो बिल्डिङ चाहिँ बनाउँछ है। तिमीले अब ड्रइङ बुझिसकेका छौ, 2D 3D भनेको चाहिँ अर्थोग्राफिक अनि आइसोमेट्रिक भ्यूहरुमा चाहिँ उसले बिल्डिङ मोडल गर्छ। त्यो गरिसकेपछि के हुन्छ, फेरि साइड बाइ साइड सोइल इन्भेस्टिगेसन रिपोर्टहरु पनि बनाइन्छ। अनि सोइल इन्भेस्टिगेसन यो सोइल रिपोर्ट र आर्किटेक्चरल ड्रइङहरुलाई चाहिँ दुईटालाई चाहिँ हेरेर आर्किटेक्चरल ड्रइङको त्यसको शेप साइजहरु सबै हेरेर अनि त्यसपछि सोइलको रिपोर्टको भ्यालुहरु यो जुन हामीहरुको यो कुन टाइपको फाउन्डेसनहरु रिकमेन्ड गरेको छ, एलाउएबल प्रेसर कति छ, एक्सपेक्टेड सेटलमेन्ट कति छ भन्ने हिसाब हेरेर त्यहाँबाट हामीले त्यो आर्किटेक्टले दिएको बिल्डिङलाई चाहिँ एनालाइसिस गर्ने र फाउन्डेसनको जुन प्रपर्टीहरु, यो टाइप्स अफ फाउन्डेसन, एलाउएबल सोइल प्रेसरको कुराहरु, सेटलमेन्टको कुराहरु हेरेर हामीले के गरिन्छ, एउटा स्ट्रक्चरल इन्जिनियरले चाहिँ त्यो बिल्डिङ चाहिँ लाई चाहिँ स्ट्रक्चरल एनालाइसिस गरेर अनि उले डिजाइन गर्छ है। त्यो नै हो अहिलेको नर्मल प्रोसेस भनेको चाहिँ। त्यो भएर यो आर्किटेक्ट, जियोटेक इन्जिनियर र स्ट्रक्चर इन्जिनियर चाहिँ अब इक्वली इम्पोर्टेन्ट छन् के यिनीहरु चाहिँ। यिनीहरु एकअर्कासँग चाहिँ के भन्छ बन्डिङ छन् तिनीहरु चाहिँ है। एउटाले गरेको डिजाइनले मात्रै कम्प्लिट बिल्डिङ बन्छ भन्ने छैन, एउटाले गरेको सोइल टेस्टको रिपोर्टले मात्रै बिल्डिङ बन्छ भन्ने छैन, एउटाले गरेको स्ट्रक्चर एनालाइसिस, किनकि हाम्रो सोइल टेस्ट रिपोर्ट र आर्किटेक्चरल प्लान हामीलाई चाहिँ जुन त्यो नर्म्सहरु फलो गरे अनुसार चाहिँ हाम्रो आर्किटेक्चरल प्लान नभइकन स्ट्रक्चर इन्जिनियरले काम गर्न सक्ने कुरो भएन। स्ट्रक्चर एनालाइसिस गर्यो, आर्किटेक्चरल गर्यो, त्यो सोइलको प्रपर्टी हामीलाई थाहा छैन भने पनि त्यो स्ट्रक्चर चाहिँ भोलि जुनसुकै बेला पनि फेलियर हुन सक्छ त्यति बेला चाहिँ है। तर यो तीनवटा चाहिँ एकदम एकअर्कासँग चाहिँ इन्टररिलेटेड, अरु पनि इन्टररिलेटेड चाहिँ छनलाई, तर यो चाहिँ मोस्ट इम्पोर्टेन्ट छ कि यो तीनवटा चाहिँ जुन जियोटेक इन्जिनियरिङ, स्ट्रक्चर इन्जिनियरिङ र आर्किटेक्चरल चाहिँ है। त्यसपछि अब यसमा हामीले यो कुरा चाहिँ लेख्नु पर्यो हैन। अब अर्को चाहिँ यही रिपोर्टमै द मेन findings of the report can be listed in conclusion है। हामीले के हो अब मेन फाइन्डिङ चाहिँ के हो त, त्यो चाहिँ हामीले कन्क्लुजनमा लेख्नु भयो। रिकमेन्डेसन गर्ने यी कुराहरु, एक्सपेक्टेड सेटलमेन्ट कति, एलाउएबल, ती कुराहरु छुट्टै भएर त्यसपछि तिमीले रिपोर्ट राइटिङको जस्तै हो। अनि लास्टमा गएर तिमीहरुको मेन फाइन्डिङ चाहिँ के हो त भन्ने कुरा चाहिँ हामीले कन्क्लुजनमा लिस्ट गर्नुपर्ने हुन्छ, ठीक छ। र अब यसैमा तिमीले अब एक्जाममा कहिलेकाहीँ सोध्छ, कहिलेकाहीँ हैन, यस एक्जाममा चाहिँ यो पछाडीतिरको टपिकहरु पनि सोधिरहेको हुन्छ धेरै जसो। अब तिमीले यहाँ के गर्नु पर्यो भने सोइल
सोइल एक्सप्लोरेसन रिपोर्टमा चाहिँ के कुराहरू कन्सिस्ट हुनुपर्छ भन्ने कुराहरू छ है। कन्सिस्ट अफ मेरो आई नम्बरमा चाहिँ इन्ट्रोडक्सन पर्यो। इन्ट्रोडक्सनमा चाहिँ के इन्क्लुड हुनु पर्यो भने त्यसको स्कोप अफ इन्भेस्टिगेसन के हो त्यो कुराहरू मैले यो र अब्जेक्टिभहरू के हुन् हैन त्यो कुराहरू इन्ट्रोडक्सनमा लेख्नुपर्ने हुन्छ। त्यस्तै अर्को तिमीले त्यसपछि डिस्क्रिप्सन अफ द प्रपोज्ड स्ट्रक्चर है। प्रपोज्ड स्ट्रक्चरको चाहिँ डिस्क्रिप्सन अफ proposed structure location and geological condition of the site हैन। सेकेन्डमा तिमीले के गर्नु पर्यो डिस्क्रिप्सन अफ द प्रपोज अफ स्ट्रक्चर हैन अनि त्यसपछि जियोलोजिकल कन्डिसन साइट त्यसपछि लोकेसनको कुराहरू तिमीले डिस्क्राइब गर्नु पर्यो सेकेन्ड हेडिङमा। त्यसपछि अर्को थर्ड हेडिङमा नम्बर अफ बोरिङ लोकेसन एन्ड डेप्थ चाहिँ हुनु पर्यो। कतिवटा नम्बर अफ बोर होलहरू छन् त्यहाँ हैन तिमीले कतिवटा चाहिँ लोकेसनमा चाहिँ तिमीले लेख्यौ त्यो कुन लोकेसनमा लेख्यौ हैन। हिजै मैले भने बिल्डिङ चाहिँ अब सानो बिल्डिङ सानो स्मल टाइपको बिल्डिङ छ भने डाइरेक्ट हामीले सेन्टरमा मात्र लेखियो हुन्छ हैन। अलिकति ठुलो अथवा चाहिँ 40,000 के 4,000 स्क्वायर मिटर भन्दा माथिको बिल्डिङहरू छ अथवा कम्प्याक्टेड बिल्डिङहरू बनेको एरियामा हामीले गर्नुपर्ने अथवा अपार्टमेन्ट टाइपको बिल्डिङहरूमा गर्नुपर्ने छ भने त्यति बेला के छ 4वटा कर्नरमा र सेन्टरमा गर्ने भनेर भनेको छ हैन। त्यसरी हामीले यो कुरा पनि रिपोर्टमा चाहिँ डिनोट गर्नुपर्ने हुन्छ है। अर्को मेथड अफ एक्सप्लोरेसन है। अब कुन टाइपको मेथडमा चाहिँ हामीले कुन टाइपको मेथड चाहिँ अब पेनिट्रेसन टेस्ट गरेको हो कि डिसिपिटी गरेको हो कि स्ट्याटिक गरेको कुन टाइपको हो त्यो चाहिँ हामीले यसमा खुलाउनु पर्ने हुन्छ। त्यसपछि जनरल description of the topsoil condition हामीले एक्सप्लेन गर्नुपर्ने हुन्छ है। जस्तै अब्टेन्ड अब त्यो इन्सिटु टेस्टहरुबाट जुन एसपीटी डिसिपिटीबाट आएको त्यो जनरल डिस्क्रिप्सनहरु चाहिँ हामीले यसमा डिस्क्राइब गर्नु पर्यो है। अब त्यसपछि त्यो जुन मेथड अफ एक्सप्लोरेसनमा चाहिँ तिमीले जस्तै बोरिङहरु कुन मेथडबाट बोरिङ गर्यौ हैन कुन मेथड कुन टेस्ट फलो गर्यौ त्यो कुराहरु तिमीले त्यहाँ गर्नुपर्ने हुन्छ। त्यस्तै अर्को 6 नम्बरमा डिटेल अफ ल्याब टेस्ट। ल्याब टेस्टमा के गरियो हैन अब त्यो त फिल्ड टेस्टमा गर्ने कुराहरु ती भए हैन। अब जस्तै एन भ्यालुहरुबाट हामीले त्यो कुन टाइपको हो यताउति भन्ने कुराहरु हामीले डिटरमाइन गरिन्छ भने हैन त्यो जागी एन्ड पिकहरुले दिएकोबाट। र अर्को चाहिँ हामीले ल्याब टेस्टहरु जस्तै डेन्सिटीहरु निकाल्नु पर्यो भने हामीले ल्याब टेस्टबाट गर्नुपर्ने भयो। वाटर कन्टेन्टहरु निकाल्नु पर्यो भने हैन अब त्यसको प्लास्टिसिटी हाइड्रोबक लिमिटहरु चेक गर्नु पर्यो भने हामीले के गर्नु पर्यो ल्याब टेस्टहरु गर्नुपर्छ र त्यो डिटेल अफ ल्याब टेस्ट चाहिँ यसमा राखिन्छ एउटा है। त्यस्तै अर्को चेन्ज इन ग्राउन्ड वाटर टेबल हैन। ग्राउन्ड वाटर टेबलको बारेमा पनि हामीले त्यसमा ग्राउन्ड वाटर टेबल मेजरमेन्टको कुरा पनि यसमा राख्नु पर्यो हैन। अनि त्यसपछि अब यति भइसकेपछि यो त लगभग सबै रिजल्टहरु अब के गर्ने कसरी गर्ने कुन लोकेसन अनि ग्राउन्ड वाटर टेबल सम्मको आइसकेपछि अब हाम्रो फाइनल के गर्नु पर्यो डिस्कसन गर्नुपर्छ। त्यो रिजल्टहरु आइसकेपछि त्यो रिजल्टलाई चाहिँ डिस्कसन गर्न पर्यो है। अब त्यसमा जस्तै अहिले त्यो रिजल्ट आइसकेपछि
अब त्यो त्यसको सेयर स्ट्रेन्थ भ्यालु के, अब त्यसको आइसकेपछि के हुन्छ, कति आयो भने के हुने हो, एलाउड बियरिङ क्यापेसिटी जस्तै 100 किलोमिटर भन्दा एबभ आयो भने चाहिँ त्यसको बियरिङ क्यापेसिटी अब कस्तो टाइपको खालको फाउन्डेसन अथवा डिजाइन गर्ने हो, 100 भन्दा बिलो आयो भने के हुन्छ, त्यहाँ लिक्विफिकेसन हुन्छ कि हुँदैन भन्ने कुराहरू हामीले यो डिस्कसन अफ रिजल्टमा चाहिँ गर्छौँ त्यो चाहिँ है। अब त्यो लुज टाइपको सोइल हो कि हार्ड हो कि स्टिप हो कि सफ्ट हो कि भन्ने कुराहरू हामीले यसमा डिस्कसन माथिको रिजल्टको आधारमा हामीले डिस्कसन गर्नुपर्ने हुन्छ। त्यसपछि त्यो डिस्कसन गरिसकेपछि अब हामीले के गर्नु पर्यो, रिकमेन्डेसन गर्नुपर्ने हुन्छ है। रिकमेन्डेसन गर्छौँ अनि त्यसपछि यो रिकमेन्डेसन गरिसकेपछि अनि कन्क्लुजन गयो, रिकमेन्डेसन भइसकेपछि हैन। अनि त्यसपछि अब त्यसमा यदि केही अब लिमिटेसनहरू छन्, कुनै कुनै चाहिँ अब कुनै टेस्टहरू छुट्न सक्छ हैन, अब केही हुन सक्छ हैन, अब अथवा चाहिँ जस्तै अब के पनि भन्छ, अब यो लिमिटेसनहरू पनि राख्छ। अब कसैले चाहिँ अब एकदम लार्ज एरियामा 2टा 3टा मात्र बोरिङ गरेर गर्ने, अब आफूसँग चाहिँ त्यति धेरै बजेट नभएको यताउति भयो क्लाइन्टहरूबाट चाहिँ त्यस्तो खालको उसहरू आयो भने त्यति बेला हामीले लिमिटेसन अफ इन्भेस्टिगेसनमा जस्तै अब त्यो जति हुनुपर्ने त्यति भएको छैन भने त्यो हिसाबले हामीले लिमिटेसनहरू दिन पर्यो हैन। अब कुन मेथड फलो गरियो त्यो सबै कुराहरू हामीले अब जस्तै अब भोलिपर्सि एक्जामिनेसन भइसकेपछि चाहिँ फेरि त्यो रिइन्भेस्टिगेसन गर्नुपर्छ भने हैन, त्यो कुराहरू चाहिँ तिमीहरूले यो लिमिटेसन अफ इन्भेस्टिगेसनमा चाहिँ हामीले राख्न सक्छौँ। यो चाहिँ एउटा नर्मली रिपोर्ट राइटिङकै फर्मेटमा हुन्छ। र त्यसपछि तिमीहरूलाई म अब यो सोइलको रिपोर्ट हेर्ने भए पनि एउटा सोइलको रिपोर्ट चाहिँ म पछि ट्रान्सफर पठाइदिउँला एउटा हैन, स्याम्पल चाहिँ। हामीले चाहिँ अब यो च्याप्टर 2 पढिसकेपछि नि यसै तिमीहरू भोलिपर्सि जियोटेक इन्जिनियरिङ पढ्यौ भने फेरि अथवा चाहिँ सिभिल इन्जिनियरिङै भइसकेर भोलि प्रोफेसनल फिल्डमा गएर सोइल इन्भेस्टिगेसन सम्बन्धी रिलेटेड प्रोफेसनमा तिमीले काम गर्यौ भने रिपोर्ट राइटिङ गर्ने बेलामा यी कुराहरू चाहिँ यो टपिकहरू चाहिँ इन्क्लुड हुनुपर्ने हुन्छ। ठिक छ, ल यो रिपोर्ट राइटिङको कुरा बुझ्यो कि बुझेन ल भन त। बुझ्यो सर। ल अब यो च्याप्टर 2 चाहिँ अब यसमा केही डिस्कसन गर्नुपर्ने छ भने गरौँ। मैले च्याप्टर 2 चाहिँ सकाएँ। अब हाम्रो च्याप्टर 3 छ। च्याप्टर 3 चाहिँ जस्तै कोही साथीहरू एब्सेन्ट छन् नि, अब एकदमै क्रिटिकल अवस्था भएर एब्सेन्ट भएको साथीहरूको त ठिकै छ, तर कोही साथीहरू यदि अब जानी बुझी आएनन् भने पनि साथीहरूलाई चाहिँ अब उस गर है। अब यहाँ यो च्याप्टरसम्म चाहिँ अलिअलि तिमीले यसो गफसप अब आफैले यत्तिकै पढेको भएर लेखे पनि हुन्छ भन्ने चाहिँ हुन्छ। च्याप्टर 3 मा चाहिँ के हुन्छ भन्दाखेरि डेरिभेसन छ क्या च्याप्टर 3 मा धेरै, बुझ्यौ। त्यो डेरिभेसन चाहिँ भोलि अब त्यो स्टेपहरू चाहिँ कस्तो भन्दाखेरि अहिले आज गर्यो, आज हेर्दाखेरि एकदम सजिलै एकदम सिम्पल एक्सप्रेसन छ गरी यो गर्न सकिहालिन्छ भन्ने जस्तो हुन्छ, तर भोलि एक्जाम टाइममा त्यो गर्न खोज्दाखेरि चाहिँ एउटा सानो टर्मले गर्दाखेरि आफू रोकिने अड्किने हुन्छ। त्यो भएको कारणले गर्दाखेरि अझ आफैले सेल्फ पढ्दाखेरि त अझ के हुन्छ के होइन। त्यही भएर त्यो यस्तो सिचुएसन चाहिँ नआओस्। सकेसम्म सबै साथीहरू प्रेजेन्ट भइयो भने च्याप्टर 3 स्टार्ट गर्नमा चाहिँ सजिलो हुन्छ है। किनकि च्याप्टर 3 चाहिँ भोलि तिमीहरूको जस्तै अर्थ प्रेसरहरू क्यालकुलेट गर्नको लागि हो। तिमीहरूको भोलिपर्सि रिटेनिङ वालहरूको डिजाइन गर्नु पर्यो। अनि बिल्डिङहरूमा पनि बेसमेन्टहरूको लागि चाहिँ हाम्रो जुन अर्थ प्रेसर लोडहरू चाहिँ हामीले क्यालकुलेसन गर्नु पर्यो भने त्यो सबै च्याप्टर 3 मा डिपेन्डेन्ट हुन्छ क्या, बुझ्यौ। त्यो भएको कारणले गर्दाखेरि च्याप्टर 3 मा चाहिँ सकेसम्म अब अनकमिङ विकबाट सबैजना अरू साथीहरू पनि अब 41जना त छन् है, 41जनाको यो त म्याक्सिममै हो हुनलाई। तर अरू साथीहरू पनि छुटेको साथीहरू जस्तै अब कोही साथीहरूको चाहिँ फ्यामिलीहरूलाई चाहिँ कोभिड लाएर के भन्ने कुराहरू यहाँ मलाई म्यासेज आइरहेको थियो, त्यो मैले नोट गरेको छु। ठिक छ, अरूहरूले चाहिँ अरू साथीहरू कोही अब जानी बुझी अब यस्तै हो भन्ने तरिकाले नआएका छन् भने चाहिँ इन्फर्म गर है। पुष्कर
उसको त हिजो मलाई मेसेज पठाएको थियो होइन तिमीले? हजुर सर, आज अलिकति सिचुएसन ठिक छ अनि ल ठिक छ त्यसो भने। ल केयर चाहिँ गर यार, अब सबैभन्दा ठुलो कुरो भनेको हेल्थ नै हो। हेर हो केटाकेटीहरू बाँचियो भने जे नि गर्न सकिन्छ होइन।